आज असोज 3 गते संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै संविधान दिवसको अवसरमा राष्ट्रपतिद्वारा 670 जनाको कैद माफी मिनाहा संविधान संशोधन गर्न हतार गर्नुपर्ने अवस्था नरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विद्यालय नै बन्द गरेर शिक्षकहरू आन्दोलन गर्न काठमाडौँमा शिक्षा मन्त्रालय बोलाएको वार्तामा शिक्षक महासंघ बसेन आज शान्तिपूर्ण प्रदर्शन गर्दै संविधान मिचेर ल्याएको विद्यालय शिक्षा विधेयक नमान्ने गाउँपालिका महासंघ र नगरपालिका संघको चेतावनी। शिक्षकहरूलाई वार्तामा बोलाउँदै शिक्षा मन्त्री अशोक राईले भने गुनासो समेट्न प्रयत्न गर्छौं। संसदमा दर्ता भएको शिक्षा विधेयकको बारेमा छलफल गर्न तयार रहेको उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको जिकिर। पढाइ नै रोकेर आन्दोलनमा जाने शिक्षकलाई कारबाही गर्ने सिन्धुलीको दुधौली नगरपालिकाको चेतावनी। प्रमुख राजनीतिक दलहरू देशप्रति जिम्मेवार हुनुपर्ने पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। राजनीति सत्ता र शक्तिको साधन होइन भन्ने सन्देश नयाँ पुस्तामा पुर्याउन आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। एसडीजी शिखर सम्मेलनमा प्रधानमन्त्रीको सम्बोधन। अन्तर्राष्ट्रिय समुदायले प्रतिबद्धता पूरा गर्नुपर्छ। नेपालको संविधान विश्व स्तरमै उत्कृष्ट रहेको सञ्चार मन्त्री रेखा शर्माको दावी। नेपालको संविधान कार्यान्वयनमा दलहरू चुकेको नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको आरोप। संविधानको सफल कार्यान्वयनमा नेतृत्व चुकेको पूर्व प्रधानमन्त्री झलनाथ खनालको जिकिर। नेपालको संविधान कार्यान्वयनमा देखिएका त्रुटि तत्काल सच्याउनु पर्ने संविधानविद नीलाम्बर आचार्यको भनाई। संसदले एउटा अभिभावक गुमायो भन्दै पूर्व सभामुख ओन्सारी घरतीले सम्झिन्। स्वर्गीय सुभाष चन्द्र नेमुवाङलाई प्रदेश र सांसदको संख्या घटाउने अभियान सुरु गर्नुपर्ने नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीको प्रस्ताव। मुलुकलाई संकटबाट जोगाउन एमाले एक्लैले बहुमत ल्याउनु पर्ने नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलको भनाई। पार्टीलाई कार्ययोजना र कार्यतालिका अनुरूप नै चलाउनु पर्ने कंग्रेसको शेखर समूहको जोड। समूहको बैठकमा कानून मन्त्री धनराज गुरुङको गुनासो। पार्टी नेतृत्वबाट दबाव आयो, खुलेर साथ पाइन। जनआवाज सुन्न राष्ट्रिय स्वतन्त्र पार्टीले 19 जिल्लामा खटायो नेता। कुन नेता कुन जिल्लामा खटिए यसको विषयमा पुरै जानकारी। बीआरआई र एमसीसी फरक कुरा रहेको नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजरेलको स्पष्टीकरण। कोशी नामाकरणको विरोधमा विराटनगरमा प्रदर्शन। आजदेखि नेपालमा पहिलो पटक द्रुत बस सेवा सञ्चालनमा आउँदै पूरा भयो द्रुत बस सेवा सञ्चालनको तयारी। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले गरे द्रुत बस सेवाका लागि बनेको लेनको अनुगमन। टोखा नगरपालिकाका तत्कालीन कार्यकारी अधिकृत ऋषिराम अर्यालले 18 करोडको अकुत सम्पत्ति आर्जन गरेको विशेष अदालतको ठहर। काठमाडौँको जडीबुटीमा अरण्डीको यातायात प्रणालीले बनायो बस पार्क चलाउन नदिने काठमाडौँ महानगरपालिकाको चेतावनी। काठमाडौँ महानगरपालिका अगाडि उभिए युवाहरू 77 घण्टासम्म उभिने यीको घोषणा। कित्ताकाट खुलाउँदा पनि जग्गाको कारोबारमा देखिएन उत्साह। पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप आगामी असोजको 5 गतेसम्म लगाउन पाइने। म्याग्दीको बेनीमा देखाइयो 200 वर्ष पुरानो बर्खे नाच। न्यायाधीशको रोल क्रम सम्बन्धी नियम संशोधनमा बार एसोसिएसनले जनायो आपत्ति। नेपाल बारको साधारण सभा सुर्खेतमा हुने। चलचित्र क्षेत्रलाई मर्यादित र व्यवस्थित बनाउनु पर्ने चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको जिकिर। देशमा भ्रष्टाचार र तस्करीको पराकाष्ठा रहेको वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको भनाई। आर्थिक रूपान्तरण गर्न देशभित्र र बाहिर हुने नेपालीहरूको सहभागिता आवश्यक पर्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। राष्ट्र बैंकको माइक्रो म्यानेजमेन्टले पुँजी बजार समस्यामा। हाइड्रो पावरमा लगानीकर्ताको आकर्षण बढ्दा 16 अङ्कले बढ्यो नेप्से परिसूचक। स्वार्थबाजी नै रेटिङमा केयर रेटिङ्सलाई धितोपत्र बोर्डले गर्यो कारबाही। वार्षिक 12-13 खर्ब रुपैयाँको बिजुली निर्यात भए व्यापार घाटा अन्त्य हुने गभर्नर महाप्रसाद अधिकारीको धारणा। नेपालमा लुकेका भनिएका छोटा राजनका सहयोगी भारतमै पक्राउ परे। क्यानाडामा सिख नेताको हत्यामा भारत संलग्न रहेको आरोप। भारतीय कूटनीतिज्ञलाई देश निकाला। भारतीय लोकसभामा 33% सिट महिलाका लागि आरक्षित गर्ने प्रस्ताव पेश। एसियाली खेलकुदमा पुरुष भलिबलमा नेपाल बहराइनसँग पराजित। पोखराको लामाचौरमा भएको भलिबलको उपाधि गण्डकीले जित्यो। महिलातर्फ नेपाल पुलिसलाई उपाधि। अन्डर 19 साफ च्याम्पियनशिपको तयारीमा जोड्दै घरेलु टोली नेपाल। एसीसी अन्डर 19 प्रिमियर कपको तालिका सार्वजनिक। नेपालले पहिलो खेल इरानसँग खेल्ने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी डाक्टर उज्जवल चालिसेले दिएको मुखको क्यान्सर यसको कारण उपचारको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असोजको 3 गते बुधबार स्पेससम्म सन् 2023 सेप्टेम्बर 20 तारिक। आज भदौ शुक्ल पञ्चमी। आज संविधान दिवस। यहाँहरू सम्पूर्णलाई संविधान दिवसको धेरै धेरै शुभकामना छ। कृपया आफ्नो शुभकामनाको सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक
दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज संविधान दिवस मनाइँदै गरेको प्रसङ्गबाट। आज असोज 3 गते संविधान दिवस मनाइँदैछ। 2072 साल असोज 3 गते संविधान सभाबाट संघीयता सहितको नेपालको संविधान जारी भएको दिनको स्मरण गर्दै संविधान दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने गरिन्छ। सरकारी तर्फबाट विभिन्न खालका कार्यक्रमहरू हुँदैछन्। सँगसँगै विभिन्न राजनीतिक दलले पनि संविधान दिवसको अवसरमा विशेष कार्यक्रमहरू गर्दैछन्। सरकारी तथा निजी क्षेत्रले पनि विभिन्न कार्यक्रमको आयोजना गरेर संविधान दिवस मनाउने तयारी रहेको छ। 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भएको थियो। यद्यपि जारी संविधान सर्वस्वीकार्य अझै हुन सकिरहेको छैन। सुरुदेखि नै संविधान विभेदकारी भएको भन्दै मधेसवादी, आदिवासी लगायतका जनजाति रुष्ट छन्। यसका कतिपय प्रावधान विभेदकारी भएकोले संशोधन गर्न उनीहरूले माग गर्दै आएका छन्। तथापि केही मधेसवादी दलमा पनि विरोधाभास पनि देखिएको छ। संविधानको विरोध गरिरहेका उनीहरू संविधान कार्यान्वयनका लागि सरकारमा पनि सहभागी भइरहेको देखिन्छ। दर्शक महानुभाव, खास गरी लामो समय अँध्यारोबाट उज्यालोतर्फ गइरहेको र नेपालले अब रूपान्तरणकारी भूमिका खेल्न सक्छ। संविधान बनेपछि देश अगाडि बढ्छ, राजनीतिक मुद्दाहरू सकिएको र अब विकासका कामहरू अगाडि बढ्छ भनेर नेताहरूले बताइरहँदा पनि आज 8 वर्ष बितिसक्दा पनि संविधान दिवस मनाउने एउटा औपचारिकता मात्रै सीमित भएको छ। एउटा उल्लास मनाउने एउटा कुरा त छँदैछ, तर राजनीतिक स्थिरता अझै हुन सकिरहेको छैन र जनताका आकांक्षाहरू अझै पनि पूरा हुन सकिरहेका छैनन्। दिन प्रतिदिन नेपालको अवस्था, आर्थिक अवस्था कमजोर हुँदै गएको छ। नेपाली युवाहरू देशमा भन्दा विदेशमा पलायन हुने पर्ने बाध्यता छ। देशमा केही गरौँ भने कुनै पनि विषयको सुरक्षित छैन। व्यवसाय गरौँ भने व्यवसायको सुरक्षित अवस्था छैन। जोखिम बढिरहेको छ। शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकताहरू पूरा हुन कठिन भइरहेको छ। त्यसकारण धेरै युवाहरू अझै पनि विदेश जान बाध्यता परिरहेको छ। यो विषयमा तपाईको धारणा के छ? दर्शक महानुभाव, संविधान दिवसको अवसरमा शुभकामना व्यक्त गरिरहँदा तपाईँ के भन्नुहुन्छ? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच सरकारले संविधान दिवसको अवसर पारेर 670 जनाको कैद माफी मिनाहा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको भदौ 29 को सिफारिस अनुसार असोज 3 गतेदेखि लागू हुने गरी 670 जनाको कैद माफी मिनाहा गर्नु भएको हो। 50% कैद भुक्तान गरिसकेका र ज्येष्ठ नागरिकलाई कैद सजाय माफी मिनाहा दिएको जनाइएको छ। सजाय माफी मिनाहा पाउनेमा भीमबहादुर खवास सहित 497 जना, हर्कबहादुर लिम्बू सहित 170 जना र सहदिन भन्ने समदिन मिया समेत 3 जना गरी 670 जना रहेको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन गर्ने बेला नभएको बताउनु भएको छ। पार्टी उपाध्यक्ष सुभाष चन्द्र नेमाङको सम्झनामा पार्टी कार्यालयमा गरिएको एउटा कार्यक्रममा अध्यक्ष ओलीले अब संविधान संशोधन गर्दा विचार पुर्याएर मात्र गर्नुपर्ने बताउनुभयो। यसअघि तत्कालीन आवश्यकता पूरा गर्न 2 पटक संविधान संशोधन गरिएको भन्दै ओलीले भन्नुभयो, अब संविधान संशोधन गर्दा अलिकति बढी तत्काल चाहिएको विषय मात्र होइन, केही विषय राम्रै छलफल गरेर संविधान संशोधन गर्नुपर्छ उहाँले भन्नुभयो। उहाँले अगाडि भन्नुभयो, एउटा हिसाबले बेला भएको छ कि छैन के लाग्छ? अहिले पनि मुलुकमा गम्भीर भन्दा भावनात्मक विचार, प्रायोजित र आयातित कुराबाट दबाब दिने प्रवृत्ति देखिएको भन्दै ओलीले यस्तो बेला संविधान संशोधन गर्नु उचित नहुने धारणा व्यक्त गर्नुभयो। आयातित कुराबाट प्रेसर गर्ने प्रवृत्ति पनि देखिएको हुनाले अनेक प्रकारका बेठिक उद्देश्य देखिएकाले तत्काल समुचित ढङ्गले संविधान संशोधन गर्न सकिन्छ कि सकिँदैन भनेर गम्भीर प्रश्न छ। त्यसैले यसमा कुनै हतारो गर्नुपर्ने छैन उहाँले भन्नुभएको छ। देशभरका शिक्षकहरू यति बेला काठमाडौँमा उत्रिएका छन्। विद्यालयमा पठन पाठन बन्द गरेर आजदेखि उनीहरू आन्दोलन गर्दैछन्। संघीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को विरोधमा देशभरका 1 लाख जना शिक्षक काठमाडौँ आएर आन्दोलन सुरु गर्ने शिक्षक महासंघको चेतावनी छ। विधेयकमा शिक्षकलाई पालिका तहमा राख्ने विषयमा उनीहरूको सबैभन्दा ठूलो विरोध छ। विधेयकमा शिक्षकहरूको हक विपरीत भएको भन्दै महासंघले आन्दोलनको कार्यक्रमको घोषणा गरेको हो। ठाउँ ठाउँमा विद्यालयमा सूचना नै निकालेर आजदेखि पढाइ नै प्रभावित हुन सक्ने जनाइसकेका छन्। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय बन्द र आन्दोलनका कार्यक्रम स्थगित गरेर वार्तामा आउन शिक्षकहरूलाई आग्रह गरेको छ। तर शिक्षक महासंघ सरकारले हिजो बोलाएको वार्तामा सहभागी भएन र आज शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर सम्पूर्ण शिक्षकहरू आज काठमाडौँ आएको जनाइएको छ। आज माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म शान्तिपूर्ण प्रदर्शन गर्ने महासंघले जनाएको छ। प्रदर्शनमा देशभरका 77 जिल्लाका शिक्षक सहभागी हुनेछन्। प्रदर्शनमा सहभागी हुन शिक्षकहरू विभिन्न जिल्लाबाट काठमाडौँ आइरहेको जनाइएको छ।
यसैबीच गाउँपालिका राष्ट्रिय महासंघ र नेपाल नगरपालिका संघले सरकारले संसदमा दर्ता गराएको विद्यालय शिक्षा सम्बन्धी विधेयक संविधान विपरीत रहेको भन्दै आपत्ति जनाएको छ। दुवै संस्थाले मंगलबार संयुक्त विज्ञप्ति निकालेर विधेयकमा रहेका प्रावधानहरू संघीय प्रणालीलाई नै चुनौती दिने र स्थानीय सरकारको एकल अधिकारमा हस्तक्षेप हुने गरी ल्याइएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएका हुन्। आधारभूत र माध्यमिक शिक्षा एकल अधिकारको रूपमा रहेकाले विद्यालय शिक्षा ऐन बनाउने अधिकार स्थानीय सरकारमा निहित रहेको भन्दै संघीय तहले विधेयक संघीय संसदमा दर्ता गर्नु नै संविधानको बरखिलाफ भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै संविधानतः खारेज भइसकेका जिल्ला शिक्षा कार्यालय, शिक्षा विभाग लगायतका संरचनाहरू पुनः बेउताउन खोज्नु र प्रधानाध्यापकको छनौट समेत जिल्ला शिक्षा कार्यालयबाट गर्न खोज्नु संविधान विपरीत कार्य भएको महासंघ र संघको भनाइ छ। राष्ट्रिय समन्वय परिषद 2080 असार 16 गते प्रधानमन्त्रीको अध्यक्षतामा बसेको पहिलो बैठकले गरेको निर्णय अनुसार एउटै प्रकृतिको कामका लागि अलग अलग संरचना हटाउन बनाइएको कार्यदलले गृह कार्य गरिरहेको सन्दर्भमा खारेज भइसकेका कार्यालयहरू पुनर्स्थापना गर्न खोज्नु प्रधानमन्त्री एवं तहगत सरकार प्रमुखहरूले गरेको निर्णयको समेत विपरीत रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रस्तावित विधेयकका कतिपय प्रावधानप्रति असहमति जनाउँदै शिक्षक महासंघको नेतृत्वमा घोषणा गरिएको अनिश्चितकालीन विद्यालय बन्दको कार्यक्रमप्रति महासंघ र संघले गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। लोकतन्त्रमा ट्रेड युनियनको भूमिका र पेशागत हक अधिकारको सम्मान गर्दै बालबालिकाको आधारभूत शिक्षा प्राप्त गर्ने मौलिक हक र मानव अधिकारको हनन हुने गरी अनिश्चितकालीन विद्यालय बन्द गर्न खोज्नु जस्तो अशोभनीय कार्य नगर्न उनीहरूले अनुरोध समेत गरेका छन्। गाउँपालिका राष्ट्रिय महासंघ र नेपाल नगरपालिका संघले संविधान र ऐन कानुनभित्र रहेर खोजिने जुनसुकै विवादहरूको समाधान संवाद र छलफलबाट नै प्राप्त गर्न सकिने तर्फ सम्बन्धित सबैको ध्यानाकर्षण गराएका छन्। शिक्षा, स्वास्थ्य लगायतका स्थानीय सरकारका एकल अधिकार र नागरिकका मौलिक हकका विषयहरूमा निर्णय लिँदा स्थानीय सरकारका संघ, महासंघ र सरकारवालाहरूसँग परामर्श नगरी ल्याइने कुनै पनि ऐन नियम मान्य नहुने विज्ञप्तिमा उल्लेख गरिएको छ। संविधान र संहिता विपरीत विद्यालय शिक्षाका पुनः केन्द्रीकृत गर्ने मनोसायले स्थानीय सरकारको अधिकारमा अंकुश लगाउने गरी ल्याउन खोजिएको विद्यालय शिक्षा ऐन स्थानीय सरकारका लागि मान्य नहुने बेहोरा समयमा नै स्पष्ट पारिएको महासंघ र संघले बताएका छन्। दर्शक महानुभाव, खास गरी विद्यालय नै बन्द गरेर शिक्षकहरू आन्दोलनमा आएका छन्। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को विरोधमा देशभरका 1 लाख शिक्षकहरूलाई काठमाडौँमा उतारिएको छ र उनीहरूले आफ्नो हक अधिकारका लागि भन्दै विद्यालय बन्द गरिरहेका छन् र जुन खालको विद्यालय शिक्षा विधेयक छ त्यो संविधान मिचेर ल्याएको भन्दै गाउँपालिका महासंघ र नगरपालिका संघले संघ सरकारको ध्यानाकर्षण पनि गराएको छ र आन्दोलनप्रति पनि महासंघ संघले ध्यानाकर्षण भएको जनाएको छ। बालबालिकाको पढ्न पाउने मौलिक हकमाथि धावा बोलिएको भन्दै महासंघ संघले यसप्रति विरोध पनि गरिरहेको छ। दर्शक महानुभाव, विद्यालय नै बन्द गरेर शिक्षकहरू आन्दोलन गर्ने यो विषय तपाईलाई कस्तो लाग्छ? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्न सरकार प्रयत्न गरिरहेको बताउनु भएको छ। शिक्षा मन्त्री राईले शिक्षक महासंघलाई वार्तामा आउन आह्वान गर्दै वार्ता मार्फत गुनासो समेट्ने प्रयत्न गरिने बताउनु भयो। शिक्षकहरूको मागका सन्दर्भमा समस्याको निकास खोजिने उहाँको भनाइ छ। उहाँले ऐन कानुन बिना लोकतन्त्रको अभ्यास नहुने भन्दै संविधानको कार्यान्वयनका लागि शिक्षा ऐन पारित हुनुपर्ने बताउनु भयो। राईले संसदले छलफल नै गर्न नपाई संसदमा दर्ता मात्र भएको आधारमा केही सरकारवाला निकायहरूले आपत्ति जनाएको बताउनु भयो। उहाँले संविधान जारी भएको 8 वर्षसम्म पनि विद्यालय शिक्षा ऐन नसकेको भन्दै ढिलै भए पनि शिक्षा विधेयक संसदमा प्रवेश गरेको बताउनु भएको छ। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री प्रमिला कुमारीले समतामूलक समाज निर्माणमा शिक्षाले अहम भूमिका निर्वाह गरेको बताउनु भयो। उहाँले संविधान कार्यान्वयनका लागि शिक्षा विधेयक अपरिहार्य रहेको बताउनु भयो। संविधानले दिएको अधिकार उपभोग गर्न नयाँ शिक्षा ऐन कार्यान्वयन हुनुपर्ने उहाँको भनाइ छ। उहाँले विधेयकमा धेरै नै परिमार्जन गर्नुपर्ने आवश्यकता रहेको भन्दै त्यसका लागि संसदीय समितिमा संशोधन हालेर परिमार्जन गरेर अगाडि बढाउन सकिने बताउनु भयो। मानव विकास सूचकाङ्कमा पछाडि परेका समुदायको शिक्षाको स्तर बढाउन जरुरी रहेको पनि उहाँको भनाइरहेको छ। यसैबीच उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले मुलुकको संविधानले परिकल्पना गरेको शिक्षा व्यवस्थाको प्रतिकूल नहुने गरी संसदमा दर्ता भएको शिक्षा विधेयकको बारेमा छलफल गर्न सरकार तयार रहेको बताउनु भएको छ। राष्ट्रिय शिक्षा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री समेत रहनुभएका उहाँले मुलुकको अर्थतन्त्रले धान्न नसक्ने मागहरू र मुलुकको संविधानले परिकल्पना गरेका शिक्षाको व्यवस्थाको प्रतिकूल नहुने गरी यी दुई कुरा बाहेक सबै कुरामा सरकार संसदमा दर्ता भएको विधेयकका बारेमा छलफल गर्न समाधान निकाल्न तयार रहेको बताउनु भयो। उहाँले छलफल र सहकार्यबाट सबै कुरा समाधान गर्न सकिने उल्लेख गर्नुभयो। कार्यवाहक प्रधानमन्त्री खड्काले मुलुकको वर्तमान अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेकाले अहिलेको अर्थतन्त्रले धान्न नसक्ने मागलाई सम्बोधन गर्न नसकिने बताउनु भएको छ। कार्यवाहक प्रधानमन्त्री खड्काले सरकारले शिक्षा क्षेत्रमा रूपान्तरणको आवश्यकता महसुस गरेको बताउनु भयो। उहाँले प्राथमिक तहदेखि विद्यालय तहसम्मको भौतिक पूर्वाधार सुधार, पाठ्यक्रम परिमार्जन, अध्ययन अध्यापनको पद्धति सुधार, परीक्षा प्रणालीको नतिजा व्यवस्थापनमा सुधारका प्रयासहरू भइरहेको पनि बताउनु भयो। उहाँले शैक्षिक कार्यतालिकालाई पूर्व अनुमान योग्य बनाउने सन्दर्भमा समयमा नै भर्ना, परीक्षा सञ्चालन
र नतिजा प्रकाशन गरी विश्वविद्यालयहरूको एकीकृत र शैक्षिक कार्ययोजना तयार भएको बताउनुभयो। उहाँले व्यावसायिक तथा प्राविधिक शिक्षालाई सरकारले उच्च महत्त्व दिएको उल्लेख गर्दै प्राविधिक र व्यावसायिक शिक्षालयहरूको गुणस्तर अभिवृद्धिका लागि सरकारवाला सबैबाट यथेष्ट पहल हुनुपर्ने बताउनु भएको छ। सिन्धुलीको दुधौली नगरपालिकाले कानुन विपरीत विद्यालय बन्द नगर्न शिक्षकहरूलाई चेतावनी दिएको छ। शिक्षकहरू आन्दोलनमा सहभागी हुन विद्यालय बन्द गर्ने सूचनाका सन्दर्भमा विज्ञप्ति निकाल्दै नगरपालिकाले कानुन विपरीत विद्यालयमा नियमित पठन पाठन नगरेको पाइएमा कानुन अनुसार कारबाही गर्ने चेतावनी दिएको छ। नगरपालिकाले निकालेको विज्ञप्तिमा आफ्ना माग कानुन बमोजिम सम्बन्धित निकायमा राख्न पाउने अधिकार भए पनि आफ्नो अधिकार प्रयोग गर्दा अर्काको अधिकार हनन गर्न नहुने उल्लेख छ। नगरपालिकाका प्रवक्ता दीपक खड्काले निकाल्नु भएको विज्ञप्तिमा शिक्षा मन्त्रालयले बोलाएको वार्तामा समेत सहभागी नभई आन्दोलनका कार्यक्रम घोषणा गरिएको पाइएको भन्दै विद्यालय बन्द नगरी नियमित पठन पाठन गराउन भनिएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख राजनीतिक दलहरू देशप्रति जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। ओलीले देश गम्भीर सङ्कटको अवस्थामा पुगेको उल्लेख गर्दै ती समस्यालाई समाधान गर्न सबै राजनैतिक दलहरू एकजुट भएर अगाडि बढ्नुपर्ने समेत बताउनुभयो। पार्टी केन्द्रीय कार्यालय चारसालमा आयोजित सुभाष र संविधान विषयक प्रवचन कार्यक्रममा बोल्दै उहाँले धेरै प्रकारका खतराहरूबाट देश झेलिएको जिकिर गर्नुभयो। त्यसबाट मुक्त गराउनु प्रमुख राजनैतिक दलहरूको कर्तव्य भएको उहाँको स्पष्टोक्ति छ। ओलीले संविधान निर्माणमा नेमवाङले दिएको योगदानको सम्मान र प्रशंसा गर्दै आफ्नो पार्टीले मुलुकमा प्राप्त संवैधानिक र राजनीतिक अधिकार गुम्न नदिन नेतृत्वदायी भूमिका निर्वाह गर्ने बताउनुभयो। नेमवाङको अभावमा संविधान दिवस मनाउनु पर्ने दुःखद अवस्था आएकाले उहाँको स्मरणमा आफ्नो पार्टीले सुभाष र संविधान विषयका प्रवचन कार्यक्रम आयोजना गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामी संविधान दिवस पनि मनाइरहेका छौँ र जुन संविधान बनाउँदा संविधान बनाउने संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमवाङजी हुनुहुन्छ। यसपल्ट दुःखद कुरा हो, यस अगाडिका संविधान दिवसहरू हामी उहाँको उपस्थितिमा मनाइरहेका थियौँ। यसपल्ट उहाँको उपस्थिति नभएर सुभाष नेमवाङ र संविधान भनेर संविधानमा सुभाष नेमवाङको पदचिन्ह के छ, उहाँको कन्ट्रिब्युसन के छ, उहाँका चिन्हहरू के छ, उहाँले दिनुभएको दिशा निर्देश गोरेटो के छ, उहाँका योगदानका पत्रहरू के छन्, ती विषयहरूमा हामी छलफल गर्छौँ, गरिरहेका छौँ। प्रमुख राजनीतिक दलहरू जिम्मा जमानी बसेर धेरै आन्दोलन भएका छन्, जिम्मा जमानी बसेर धेरै बलिदान भएको छ, जिम्मा जमानी बसेरै धेरैका घरबार परिवार उजाड भएका छन्। प्रमुख राजनीतिक दलहरूको आह्वानमा धेरैले जीवन आहुति गरेका छन्, धेरैको क्षति भएको छ, धेरै ठुलो हिसाब गर्न नसकिने क्षति हामीले बिहोरेर यो ठाउँमा आइपुगेका छौँ। यी आजका उपलब्धिहरू जे छन् यी यतिकै होइन, आकाशबाट आएका होइनन्, यी बलिदानसँग जीवनसँग रगत र पसिनासँग आँसु कठिनाइहरूसँग जुधेर यहाँ ल्याइ पुर्याएका छौँ। यसलाई गुम्न दिन सकिँदैन, यसलाई गुम्न दिनु हुँदैन। अब शब्द खेलाएर केही पनि हुँदैन। साँच्चै देशका प्रति प्रमुख राजनीतिक दलहरू जिम्मेवार हुनुपर्छ, ओलीले भन्नुभएको छ। संविधान निर्माणको अगुवाईमा नेमवाङको योगदानको सम्मान र प्रशंसा गर्दै ओलीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा मुलुकलाई पुर्याइ छोड्न एमाले प्रतिबद्ध रहेको बताउनुभयो। अध्यक्ष ओलीले एमाले मुलुकलाई समृद्ध बनाउने उद्देश्य लिएको र त्यसलाई पुरा गरेरै छोड्ने दृढता समेत व्यक्त गर्नुभएको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक सत्ता र शक्तिको साधन होइन भन्ने गणेशमान सिंहको सन्देश नयाँ पुस्तासम्म पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। भक्तपुरमा गणेशमान सिंहको प्रतीक अनावरण कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले यस्तो बताउनुभयो। उहाँले राष्ट्र निर्माणका लागि जीवन समर्पण गर्ने आदर्श त्याग र निष्ठावान नेता गणेशमानको सन्देश वर्तमान र भावी पुस्तासम्म पुर्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले गणेशमान सिंह सबैको सर्वमान्य नेताको रूपमा मानेको नेता भएको बताउनुभयो। उहाँले सिंहले राजनीतिलाई सत्ता र शक्तिको साधन नभएको भन्दै राजाले प्रधानमन्त्री बन्नुभन्दा समेत अस्वीकार गरेको स्मरण गर्नुभयो। उहाँले प्रत्येक शहीदको गणेशमान पार्कले उहाँको आदर्शपूर्ण जीवनीलाई भावी पुस्तासँग जीवन्त राख्न मद्दत पुर्याउने विश्वास लिएको बताउनुभयो। राष्ट्रपति पौडेलले गणेशमानको साथ र सामिप्यता आफ्नो राजनीतिक जीवनमा पनि पाएको स्मरण गर्नुभएको छ। उहाँले गणेशमानको सामिप्यताले आफूलाई पनि सत्य र आदर्शको बाटोमा हिँड्न प्रेरित गरिरहेको बताउनुभयो। उहाँले लोकतन्त्रलाई राज्य सञ्चालनको एउटा माध्यम मात्र होइन, जीवन दर्शन र संस्कार पनि हो भन्ने गणेशमान सिंहले देखाउनु भएको बाटोमा हिँड्न सक्नु उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो। उहाँले गणेशमान जस्तो महापुरुषको नाममा स्थापना गरिएको 175 रोपनी क्षेत्रफलमा फैलिएको पार्कले व्यस्त जीवनशैलीका उपत्यकावासीका लागि स्वच्छ वातावरणमा रम्ने उपयुक्त स्थल बन्न सक्ने बताउनुभयो। उहाँले गणेशमान पार्कलाई नेपालमा आउने पर्यटकहरूलाई नेपालको जान्नै पर्ने एउटा ठाउँ बनाउने गरी विकास गर्न आग्रह गर्नुभयो। राष्ट्रपति पौडेलले भक्तपुरवासीका लागि गणेशमान सिंहको प्रतीक र पार्क स्थापना गर्नु भाग्यको कुरा भएको बताउनुभयो। उहाँले गणेशमान सिंह पार्कले भक्तपुरको भाग्य कोर्न मद्दत गर्ने बताउनुभयो। उहाँले पार्कले भक्तपुरको पर्यटन विकासलाई महत्त्वपूर्ण योगदान गर्ने बताउनुभयो। उहाँले भक्तपुरवासीहरूले गणेशमान सिंह पार्क बनाए भनेर चित्त दुखाउने ठाउँ नभएको पनि बताउनु भएको छ।
संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा सञ्चालन भइरहेको एसडिजी शिखर सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्नुभएको छ। विश्वका अति कम विकसित देशहरूको समूहका अध्यक्षको रूपमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अति कम विकसित देशहरूका पक्षमा अन्तर्राष्ट्रिय समुदायले यसअघि गरेको प्रतिबद्धता कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले एसडिजी प्रोत्साहन प्याकेज मार्फत अति कम विकसित राष्ट्रलाई सहयोग गर्न, ऋण सङ्कटलाई सम्बोधन गर्न र समयमै समन्वित र उपयुक्त ऋण समाधान उपलब्ध गराउन पनि उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले कोभिड-19 महामारी, जलवायु परिवर्तन र भू राजनीतिक तनाव जस्ता विश्वव्यापी सङ्कटहरूले अति कम विकसित देशहरूको प्रगतिलाई थप जोखिममा धकेलिरहेको लेकर देशबाट उम्कन उद्धार योजना जरुरी रहेको बताउनुभयो। सन् 2021 को तुलनामा सन् 2022 मा अल्प विकसित देशहरूमा विदेशी प्रत्यक्ष लगानीको प्रवाह लगभग 20% घटेको उल्लेख गर्दै उहाँले यसबाट पूर्वाधार, नवीकरणीय ऊर्जा, खानेपानी तथा सरसफाई, खाद्य सुरक्षा, स्वास्थ्य र शिक्षामा लगानीलाई ठूलो धक्का लागेको तथा बाह्य ऋणले सङ्कटको जोखिम बढाएको औल्याउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले अति कम विकसित देशहरूले स्वदेशी स्रोत र संस्थालाई सुदृढ परिचालन गर्ने अधिकतम प्रयास जारी राखेको बताउँदै दिगो विकास लक्ष्य हासिल गर्न एक्लो प्रयासले मात्रै नपुग्ने बताउनुभयो। उहाँले यसका लागि अन्तर्राष्ट्रिय समुदायको समर्थन र प्रतिबद्धता गरेको दोहा कार्य योजनालाई स्वीकार गर्न पनि आग्रह गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालको संविधान विश्व स्तरमा उत्कृष्ट रहेको बताउनु भएको छ। संविधान दिवस 2080 को अवसरमा चलचित्र विकास बोर्डमा आयोजित सम्मानता पुरस्कार वितरण समारोह 2080 लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले अहिलेको व्यवस्थाले तलभन्दा तलका मान्छेलाई सिंहदरबार भित्राउने काम गरेको भन्दै यो सकारात्मक कदम भएको बताउनुभयो। उहाँले व्यवस्था बदले पनि अवस्था बदल्न नसकेको भन्दै मान्छेको जीवनमा परिवर्तनको अनुभूति गर्ने गरेर राज्यले अवस्था बदल्नु पर्ने बताउनुभयो। उहाँले यही व्यवस्था अन्तर्गत राज्य सञ्चालन गरेकाहरूले गरेको गल्तीबाट यो व्यवस्था बेठिक हो कि के हो भन्ने प्रश्न उठेको पनि बताउनु भएको छ। सरकारकी प्रवक्ता समेत रहनुभएकी मन्त्री शर्माले समाजवादमा पुग्नका निमित्त शिक्षा, स्वास्थ्य लगायतका मौलिक अधिकारहरू निशुल्क र गुणस्तरीय हुनुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले संविधान जारी भइसकेपछि राजनीतिक दलहरूबीचको समझदारी जोगाउन नसकेको बताउनु भएको छ। संविधान निर्माणमा सुभाष नेमुवाङको योगदानबारे चर्चा गर्दै उहाँले नेतृत्वदायी भूमिका रहेको बताउनुभयो। उहाँले भन्नुभयो, संविधान जारी गर्ने कुरामा सायद सुभाषजी समामुख नभएको भएदेखि सम्भव हुन्थ्यो, हुँदैन थियो भन्ने सकिँदैन थियो। संविधान निर्माणमा संयोजनकारी भूमिका मात्र होइन, नेतृत्वदायी भूमिका छ। 72 को संविधान जारी हुँदा राजनीतिक दलहरूबीच राम्रो समझदारी भएको थियो। संविधान जारी भइसकेपछि तिनै परिवर्तन ल्याउने दलहरूबीचको समझदारी प्रारम्भिक दिनबाटै टुटे। समझदारी बिचाउन सकेनौं। हामीले त्यसबेला संविधान जारी भइसकेपछि केपी ओलीलाई प्रधानमन्त्री भनेकै थियौं, तर हामीले सकेनौं, उहाँको भनाइ छ। दलहरूबीच समझदारी टुट्दै गएपछि आजको दिनसम्म आइपुग्दा संविधान ल्याए पनि कार्यान्वयनमा लान नसकेको उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले संविधान कार्यान्वयनमा सबै दलहरूलाई एकै ठाउँमा उभिन आह्वान गर्नुभएको छ। संविधान निर्माणमा सुभाष नेमुवाङको योगदानबारे चर्चा गर्दै उहाँले राष्ट्रियताको विषयमा सबै एकजुट हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले संविधान त बनायौं, तर त्यस अनुसारको नीति आचरण गर्न सकेका छैनौं। अहिले देशमा सङ्कट मडारिएको छ। राजनीति हेर्नुस् कता गइरहेका छौं थाहा छैन। यो देशका नेताहरूले पनि भन्न सक्दैनन्। त्यस्तो अवस्थामा छौं। जनताले पनि अविश्वास गर्न थालिसके। संघीय संसदमा हेर्नुस्, कुनै पार्टीले बहुमत ल्याउन सकेन। यही जनता भोटर हुन्। हिजो 2/3 बहुमत प्राप्त भएको थियो नि। 2वटा समूह मात्र मिलेर लड्दा अहिले जम्मै एकै ठाउँमा मिलेर लडे पनि बहुमत आउँछ कि आउँदैन भन्ने भइसक्यो। उहाँले देशको राजनीतिसँगै सामाजिक आर्थिक पाटो पनि सङ्कटमा परेको बताउनुभयो। नेता खनालले संविधान सभाका अध्यक्षको नाताले संविधान निर्माणमा नेमुवाङको भूमिका पनि चर्चा गर्नुभयो। संविधानविद एवं पूर्व राजदूत निलाम्बर आचार्यले नेपालको संविधान कार्यान्वयनमा देखिएका त्रुटिलाई तत्काल सच्याउनु पर्ने बताउनु भएको छ। आचार्यले नेपालको संविधान कार्यान्वयनमा बाटो बिराएको उल्लेख गर्दै संवैधानिक अभ्यासको समीक्षा र संविधानकै समीक्षा गर्नुपर्ने बेला आएको बताउनुभयो। एमाले पार्टी केन्द्रीय कार्यालय चासलमा आयोजना गरेको सुभाष र संविधान वैश्विक प्रवचन कार्यक्रममा बोल्दै उहाँले सबैको भावनालाई समेटेर संविधान कार्यान्वयनको पाटोलाई सही बाटोमा ल्याउन सक्ने क्षमता भएका सुभाष नेमुवाङको निधनले ठूलो क्षति पुर्याएको बताउनु भएको छ। उहाँले सुभाष चन्द्र नेमुवाङकै कारण दोस्रो संविधान सभाले नेपालको संविधान निर्माण गर्न सकेको दाबी समेत गर्नुभयो। संविधानविद आचार्यले नेमुवाङलाई नेपालको संविधान, लोकतन्त्र, संवैधानिक सर्वोच्चता र कानुनी राज्य मान्ने जो कोहीले पनि सदा सम्झिरहने बताउनुभयो। उहाँले नेमुवाङले अरूको दबाव प्रभावको प्रवाह नगरी संविधान निर्माणमा योगदान गर्नुभएको पनि स्मरण गराउनुभयो। आचार्यले नेमुवाङ जस्तो देशले सम्मान गरेका नेताको भूमिका पाएको भन्दै एमालेलाई भाग्यमानी पार्टीको रूपमा चित्रण समेत गर्नुभएको छ। त्यस अवसरमा संविधानविद आचार्यले नेमुवाङलाई राष्ट्रपतिको रूपमा समेत नेपाली जनताले हेर्न चाहेको समेत बताउनु भएको थियो।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलले मुलुकलाई सङ्कटबाट जोगाउनका लागि आफ्नो पार्टीले एक्लै बहुमत ल्याउनु पर्ने बताउनु भएको छ। जनकपुरमा आयोजित संविधान निर्माणमा कमरेड सुभाष चन्द्र नेमुवाङको भूमिका विषयक विचार गोष्ठीमा बोल्दै उहाँले देशलाई दुरावस्थाबाट जोगाउन एमाले एक्लैले बहुमत ल्याउनु पर्ने बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले देशको अवस्थालाई बदल्नका लागि 2084 सालको निर्वाचनमा एक्लै बहुमत ल्याउने गरी एमाले तयारी गरिरहेको पनि बताउनुभयो। उहाँले आगामी निर्वाचनमा बहुमत ल्याउने पार्टीको ध्येयलाई आत्मसात गर्दै एकताबद्ध भएर अगाडि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टीका अधिवेशनहरूलाई एकताबद्ध भएर सम्पन्न गर्न सिङ्गो पार्टी पंक्तिलाई आह्वान समेत गर्नुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले नेता नेमुवाङलाई संविधान निर्माण र राष्ट्रिय राजनीतिमा देखिएको सङ्कट समाधानको नेताका रूपमा चित्रण गर्नुभयो। ठूलो दबावका बीच पनि नेपालको संविधान जारी हुनुमा स्वर्गीय नेता नेमुवाङको महत्त्वपूर्ण योगदान रहेको उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला समूहले पार्टीलाई अघिल्लो केन्द्रीय समितिको बैठकले बनाएको कार्ययोजना र कार्यतालिका अनुरूप नै चलाउनु पर्नेमा जोड दिएको छ। बालुवाटारमा बसेको डाक्टर कोइराला पक्षधर नेताहरूको बैठकले पार्टीलाई अघिल्लो केन्द्रीय समितिको बैठकले बनाएका कार्ययोजना र कार्यतालिका अनुरूप चलाउनु पर्नेमा जोड दिएको हो। कांग्रेसको असोज 4 गतेदेखि हुने केन्द्रीय कमिटिको बैठकमा आफ्नो समूहका तर्फबाट एजेन्डा तय गर्न बसेको बैठकले कार्यतालिका अनुसार साङ्गठनिक गतिविधि भए नभएको समीक्षा गर्दै सो तालिका र कार्ययोजनालाई निरन्तरता दिनुपर्ने निष्कर्ष निकालेको छ। बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै नेता दिलेन्द्र प्रसाद बडुले असोज 4 गतेदेखि हुने पार्टीको केन्द्रीय समितिको बैठकको एजेन्डाको विषयमा छलफल केन्द्रित भएको बताउनुभयो। उहाँले पार्टीलाई चलायमान बनाउनका लागि पार्टीले अवलम्बन गरेको कार्यतालिकालाई अवरुद्ध गर्न नहुने र त्यसलाई निरन्तरता दिनुपर्नेमा आफूहरूको मत रहेको उहाँले बताउनुभयो। उहाँले आगामी दिनमा हुने पार्टीको नीति अधिवेशनलाई व्यवस्थित गर्नका लागि गर्नुपर्ने तयारीको सम्बन्धमा पनि छलफल भएको जानकारी दिनुभयो। पार्टीको आगामी 15औं महाधिवेशनको तयारीको सम्बन्धमा पनि छलफल भएको नेता बडुले बताउनुभयो। नेता बडुले सरकारको काममा सन्तोष गर्नुपर्ने स्थिति नरहेको भन्दै सरकारको कामको सम्बन्धमा पनि पार्टी केन्द्रीय समितिको बैठकमा समीक्षा हुने बताउनु भएको छ। बैठकमा डाक्टर शेखर कोइराला, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, सहमहामन्त्री द्वय जीवन परियार र बद्री पाण्डे, नेता मिनेन्द्र रिजाल लगायतका नेताहरूको उपस्थिति रहेको थियो। यसैबीच कानुन मन्त्री धनराज गुरुङले समूहको बैठकमा सरकारले राम्रो काम गर्दा पार्टीबाट खुलेर सहयोग नपाएको गुनासो गर्नुभएको छ। नेता डाक्टर शेखर कोइरालाले राखेको इतरपक्षको बैठकमा मन्त्री गुरुङले पार्टी नेतृत्वले खुलेर साथ नदिएको बताउनुभयो। मन्त्री गुरुङको भनाइ उद्धृत गर्दै एक नेताले भन्नुभयो, सरकारको उच्च मनोबलले काम गर्ने कुरामा पार्टीको पनि साथ र सहयोग आवश्यक छ। पार्टी खुलेर साथ दिने हिसाबले निस्किनु पर्यो, बाहिर टिका टिप्पणी भए जस्तो होइन। हामी पनि सरकारलाई सफल बनाउन लाग्नुपर्छ, उहाँको भनाइ छ। न्यायाधीश नियुक्तिदेखि भ्रष्टाचार छानबिनको विषयमा कुनै गलत काम नगरेको उहाँले बताउनुभयो। मन्त्री गुरुङले पार्टी सभापतिबाट आफ्नो काममा हस्तक्षेप गर्ने प्रयास भएको पनि बैठकलाई जानकारी गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दस्तावेज तयार गर्नका लागि 19 नेतालाई 19 जिल्लाका गाउँहरू पठाउने भएको छ। सभापति रवि लामिछाने सहित केन्द्रीय सदस्य र सांसदहरूलाई जनआवाज सुन्ने कार्यक्रमको पहिलो चरणमा 19 जिल्लामा पठाउन लागि छ। महामन्त्री मुकुल ढकालका अनुसार 19 जना नेता तोकिएको जिल्लाका गाउँमा पुगेर जनआवाज सुन्नेछन्। दस्तावेजमा नागरिकका सुझाव गाउँ पुग्ने नेताहरूले सुन्नेछन्। जनआवाज सुन्ने कार्यक्रम संविधान दिवसका दिन असोज 3बाट सुरु गरेर पहिलो चरण असोज 7 मा सकिनेछ। सभापति रवि लामिछाने रोल्पा, उपाध्यक्ष डीपी अर्याल पर्सा, महामन्त्री मुकुल ढकाल कालीकोट, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी कञ्चनपुरका गाउँ क्षेत्रमा पुग्ने जनाइएको छ। सांसदहरू तनहुँमा डाक्टर स्वर्णिम वाग्ले, कपिलवस्तुमा सन्तोष परियार, रसुवामा शिशिर खनाल, पर्वतमा मनिष झा, बैतडीमा विराज भक्त श्रेष्ठ, कैलालीमा सुमना श्रेष्ठ, डोटीमा डाक्टर तोसीमा कार्की, ओखलढुङ्गामा गणेश पराजुली, सोलुखुम्बुमा हरि ढकाल जाने जनाइएको छ। साथै नेताहरू विपिन आचार्यलाई सङ्खुवासभा, गणेश कार्कीलाई सिन्धुपाल्चोक, क्रान्ति शिखा धिताललाई खोटाङ, रमेश प्रसाईलाई सुर्खेत, कमल सुवेदीलाई रौतहट र शङ्कर श्रेष्ठलाई इलाम तोकिएको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई फरक अवधारणा भएको बताउनु भएको छ। पत्रकारसँगको अन्तर्क्रिया कार्यक्रममा नेता गजुरेलले एमसीसीलाई अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी आईपीएस को अंग भएको भन्दै त्यसले मुलुकको हित नगर्ने उहाँले बताउनु भएको छ। बीआरआई व्यापारसँग सम्बन्धित विषय हो, यो नेपालका लागि आवश्यक विषय हो। एमसीसी अमेरिकाको दक्षिण एसियामा सैन्य प्रभुत्व जमाउनका लागि ल्याइएको रणनीतिक योजना अन्तर्गतको परियोजना हो। उहाँले भन्नुभयो, त्यसैले हाम्रो पार्टी एमसीसी को विरोध र बीआरआई को सपोर्ट गर्छौं, उहाँको भनाइ छ। बजार सानो वा ठूलो हुन सक्ने तर देश सानो वा ठूलो नहुने भन्दै नेपालले पनि उद्योग व्यवसाय गर्न सक्ने बताउनु भयो। त्यसका लागि मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै मजबुत अर्थतन्त्रको निर्माण गर्नुपर्नेमा उहाँको भनाइ छ। भू राजनीतिक चलखेलका कारण मुलुकमा धार्मिक द्वन्द्वको बीजारोपण हुने खतरा बढेको भन्दै उहाँले सबै सचेत हुनुपर्ने बताउनु भयो। धरानमा घटना घट्नुभन्दा पहिले नै बीजेपीले आफ्नो चुनावी प्रयोजनका लागि त्यो परिस्थिति सृजना गर्न सक्छ भनिएको थियो। नभन्दै त्यसको केही दिनमा भयो पनि त्यस्तै। उहाँले भन्नुभयो, भारतको दंगा
भारतमा मात्र सीमित नरहन सक्छ, त्यसैले हामी पनि सचेत रहन जरुरी छ उहाँको भनाइ छ। उहाँले दुरुपयोग गर्दा जुनसुकै धर्मले पनि समाजलाई राम्रो नगर्ने भन्दै त्यसलाई समाजमा एकअर्का विरुद्ध प्रयोग गरिनु नहुने बताउनु भएको छ। धर्म व्यक्तिको निजी कुरा हो, त्यसलाई विकृत रूप दिन जरुरी छैन। उहाँले भन्नुभयो भारतमा पनि नेपालको जस्तै हिन्दू धर्म छ, तर नरेन्द्र मोदीले आफ्नो चुनाव जित्ने अस्त्र बनाएका कारण अहिले हिन्दू मुस्लिम तनाव भइरहेको छ। उहाँले आफ्नो पार्टीले धर्म निरपेक्षतालाई पनि कसरी दुरुपयोग गरोस् भन्ने भन्दा पनि व्यक्तिको निजी विषय भएका कारण स्वीकार गरेको बताउनु भएको छ। उहाँले राजनीतिक स्वार्थका लागि धर्मको प्रचार गरेर धर्म निरपेक्षताको दुरुपयोग गरिएको बताउनु भएको छ। हामीले धर्म निरपेक्षता स्वीकार गरेको, तर हिन्दू धर्मका केही विषयमा प्रश्न गर्नु भनेको क्रिस्चियन धर्मको समर्थन गर्ने भनेको होइन। उहाँले भन्नुभयो अर्को धर्म मान्दैन भन्नुभन्दा धर्म निरपेक्षता धेरै असल कुरा हो, राजतन्त्र भन्दा गणतन्त्र तुलनात्मक हिसाबले सही छ उहाँको भनाइ छ। उहाँले आफ्नो पार्टी अहिलेको गणतन्त्र भन्दा पनि राम्रो र अग्रगामी जनगणतन्त्र ल्याउन चाहेको बताउनु भयो। अहिले उत्पन्न सम्पूर्ण समस्याको जड संविधान भएको भन्दै हल दिन नसकिरहेको बताउनु भयो। यसका लागि उहाँले सर्वपक्षीय सम्मेलन मार्फत चुनावमा नगएर पनि सरकारमा जान सकिने व्यवस्था गर्नुपर्ने बताउनु भयो। अहिलेको संविधानले प्रधानमन्त्री प्रचण्ड जस्तै जनताबाट अलग गराउने उहाँको भनाइ छ। प्रचण्डले आफूलाई सत्ताबाट निकाली लाखौं मान्छे सडकमा उतार्ने भन्दै थिए। आफै प्रधानमन्त्री हुने, आफै सडकमा उत्रन्छु भन्नु स्वाभाविक होइन। उहाँले भन्नुभयो यो संसदीय व्यवस्थाले पुर्याउने नै यही हो, त्यसैले हामी यो मान्दैनौँ उहाँको भनाइरहेको छ। कोशी प्रदेशको नामाकरणसँग असन्तुष्ट पक्षले पुनः विराटनगरमा आन्दोलन सुरु गरेका छन्। मंगलबार सुनसरीको इटहरीदेखि मोटरसाइकल र्यालीसहित विराटनगर पुगेका पहिचान पक्षधरहरूले विरोध प्रदर्शन गरेका थिए। उनीहरूले कोशी नाम खारेज गर्नुपर्ने माग गर्नुका साथै मुख्यमन्त्री हिक्मत कुमार कार्कीको राजीनामा पनि माग गरेका छन्। कार्की नेतृत्वकै सरकारले 2079 फागुन 17 मा प्रदेशको नाम कोशी नामाकरण गरेको थियो। पहिचान सहितको नाम राख्नुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएका विभिन्न राजनीतिक तथा सामाजिक संस्थाले कोशी नाम खारेज गर्न माग गर्दै आएका छन्। उनीहरूको प्रदर्शन हुने जानकारी पाएपछि जिल्ला प्रशासन कार्यालय मोरङले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रदेश सभा लगायत प्रमुख प्रशासनिक निकाय बाहिर प्रदर्शनमा 2 महिनासम्मका लागि निषेधाज्ञा जारी गरिसकेको छ। आजदेखि नेपालमा पहिलो पटक द्रुत बस सेवा सञ्चालन हुनेछ। संविधान दिवसको अवसर पारी सरकारले आज बिहान सूर्य विनायक रत्न पार्क सडक खण्डमा यस्तो बस सेवाको सञ्चालन गर्दैछ, उद्घाटन गर्दैछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार मन्त्री प्रकाश ज्वाला, बागमती प्रदेशका यातायात मन्त्री लक्ष्मण लम्साल, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, मध्यपुर थिमी सूर्य विनायकका मेयरहरू सवार द्रुत बस रत्न पार्कबाट छुट्नेछ। यो बस निर्धारित 45 मिनटमा सूर्य विनायक पुग्नेछ। सार्वजनिक यातायातलाई ट्राफिक जामबाट मुक्त गर्न संसारभर यस्ता सवारी साधन चलाउने गरिन्छ। नेपालमा भने यो पहिलो पटक सुरु हुन थालेको हो। द्रुत बस चल्ने लेनमा सडक विभागले मंगलबार रातिसम्म मार्किङ गरेको छ। मन्त्रालयले यातायात व्यवस्था विभागलाई 25 वटा ठूला बसको व्यवस्थापन गर्ने जिम्मेवारी दिएको छ। सडक विभागका प्रवक्ता रामहरि पोखरेलका अनुसार यो लेनमा दैनिक बिहान 9 बजेदेखि 11 बजे र साँझ 4 बजेदेखि 6 बजेसम्म द्रुत बस सेवा सञ्चालन हुनेछन्। द्रुत बस चल्ने लेनमा 200 मिटरमा रेड मार्क गरिएको जानकारी उहाँले जानकारी दिनुभयो। त्यसो त कसरी चल्छन् द्रुत बस सेवा? यसरी रेड मार्किङ गरेको सडकमा द्रुत बस सेवा सञ्चालनको समयमा अन्य सवारी साधन गुड्न नपाउने पोखरेलले बताउनु भयो। यस्तै चोकचोकमा हुने ट्राफिक लाइनमा पनि यी बस रोकिनु पर्ने छैन। ट्राफिक प्रहरीले एम्बुलेन्सलाई जसरी नै लाइट पास गराउने जनाइएको छ। हाल यस्ता बसमा द्रुत सेवा लेखेर सञ्चालन गरिनेछ र पछि एकै रङका बस चलाइने तयारी भएको पोखरेलले बताउनु भयो। संविधान दिवसका दिनबाट ट्रायलका रूपमा चलाउनेछौँ, एक सातापछिबाट पनि पूर्ण रूपमा सञ्चालन हुनेछ उहाँले भन्नुभएको छ। 40 सिट क्षमताभन्दा माथिका बसहरू द्रुत बस सेवाका लागि सञ्चालनको तयारी रहेको मन्त्रालयले जनाएको छ। यसैबीच यातायात व्यवस्था विभागका अनुसार यस्ता बसहरूले 19 स्थानमा यात्रु चढाउने र ओह्राल्ने छन्। विभागका प्रवक्ता ईश्वरी दत्त पनेरुले भन्नुभयो बसमा द्रुत बस सेवा भनेर लेखिएको हुन्छ, आज यात्रु चढ्न पाउँदैनन्। रत्न पार्क, भद्रकाली, माइतीघर, बबरमहल, नयाँ बानेश्वर, शान्तिनगर, तीनकुनी, कोटेश्वर, जडीबुटी, लोकन्थली, कौशलटार, गट्ठाघर, 4 दुबाटो लगायतमा यात्रु उकाल्नु ओह्राल्ने मात्रै काम हुने र रोक्दै नरोकिने पनेरुले बताउनु भयो। बस सञ्चालनपछि 1.5 घण्टाको बाटो 45 मिनट बनाउनका लागि लेनको प्रयोग गरिने उहाँले बताउनु भयो। आज नमुना मात्रै देखाउने हो, असोज 4 गते पछि पूर्ण रूपमा सञ्चालन हुन्छ उहाँले भन्नुभएको छ। कार्यालय समय र विद्यालय समयलाई लक्षित गरेर आफूहरूले अहिले यो सेवा सुरु गरेको उहाँको भनाइ छ। दुवै तर्फबाट 5-5 मिनटको फरकमा बस छोड्छौँ, यसलाई परीक्षण काल भनेका छौँ। यो लेनमा अन्य अति आवश्यक सवारी कसरी प्रयोग गर्न सकिन्छ त्यो पनि अध्ययन गर्दैछौँ उहाँले भन्नुभएको छ। पनेरुका अनुसार कोटेश्वर र माइतीघरमा जक्सन भएकाले अलि समस्या हुने देखिए पनि ट्राफिक प्रहरीले सहयोग गर्ने बताउनु भयो। यो रुटमा अहिले कायम भाडा तिरेर द्रुत बस सेवा चढ्न पाइने उहाँको भनाइरहेको छ। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले
कार्यालयले संविधान दिवसका दिन काठमाडौँको रत्न पार्कबाट भक्तपुरको सोने विनायकसम्म सञ्चालन हुन गइरहेको द्रुत बस सेवाका लागि निर्माण गरिएको सडक लेनको अनुगमन गर्नुभएको छ। नेपालको इतिहासमै पहिलोपटक सञ्चालन हुन लागेको द्रुत बस सेवा भक्तपुरको सूर्य विनायकदेखि काठमाडौँको रत्न पार्कसम्म पाइलट प्रोजेक्टका रूपमा आज उद्घाटन हुँदैछ। दर्शक महानुभाव, नेपालको इतिहासमै आजदेखि द्रुत बस सेवा सञ्चालन हुँदैछ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। करिब 18 करोड रुपियाँ अकुत सम्पत्ति आर्जन गरेको आरोप लागेका टोखा नगरपालिकाका तत्कालीन कार्यकारी अधिकृत ऋषिराम अर्याल दोषी ठहर भएका छन्। विशेष अदालतका न्यायाधीश श्रीकान्त पौडेल, तारिकराम कोइराला र बलभद्र वास्तोलाको इजलासले उक्त फैसला गरेको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल जेठको 7 गते ऋषिराम र सम्पत्ति जफत प्रयोजनका लागि उनकी श्रीमती र 2 छोरालाई प्रतिवादी बनाएर अभियोगपत्र दायर गरेको थियो। अर्यालले 17 करोड 83,41,579 रुपियाँ अकुत सम्पत्ति आर्जन गरेको आरोप लागेको थियो। ऋषिरामले 2039 साल साउन 1 गते राजपत्र अनङ्कित द्वितीय श्रेणी अन्तर्गत गाविस सचिवमा स्थायी नियुक्ति पाएर सरकारी सेवा सुरु गरेका थिए। पछि उनी नासु हुँदै शाखा अधिकृतमा बढुवा भएका थिए। उनले अधिकांश जग्गाहरू गाविस र नगरपालिका अन्तर्गतका कार्यालयमा काम गर्दा जोडेको अख्तियारको दाबी छ। सजाय भने निर्धारण हुन बाँकी रहेको जनाइएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 जडीबुटीमा पूर्व अरनिको यातायात प्रणालीले सुविधा सम्पन्न बस पार्क निर्माण गरेको छ। 14 रोपनी जग्गा भाडामा लिएर अरनिकोले बस पार्क निर्माण गरेको, तर प्रदेश र स्थानीय सरकारसँग अनुमति नै नलिई बस पार्क निर्माण गरेको भन्दै काठमाडौँ महानगरपालिका र प्रदेश यातायात मन्त्रालयले त्यसलाई सञ्चालन गर्न नदिने बताउँदै आएका छन्। अरनिको यातायातका अध्यक्ष केदार छेत्रीका अनुसार 10 करोड रुपियाँ लगानी अनुमान गरेर निर्माण भइरहेको बस पार्कमा 8 करोड खर्च भइसकेको छ। 2 करोडको फिनिसिङको काम गर्न बाँकी रहेको उहाँले बताउनुभयो। मासिक 8 लाख भाडामा जग्गा लिएर बस पार्क निर्माण गरेका छौं। यो सञ्चालनको तयारी गरेका छौं। सुविधाको हिसाबले नेपालको नम्बर 1 भन्न सुहाउने बस पार्क निर्माण गरेका छौं, छेत्रीको दाबी रहेको छ। बस पार्कमा आधुनिक प्रकारका टिकट काउन्टर राखिने छेत्रीले बताउनुभयो। डिजिटल भुक्तानी, अनलाइन सेवा लगायत रहेको अन्तर्राष्ट्रिय स्तरका टिकट काउन्टर रहनेछन्। करिब 400 क्षमताको यात्रु प्रतीक्षालय निर्माण गरेका छौं। दैनिक 5000 यात्रुले प्रयोग गर्न सक्ने सुविधा सम्पन्न निःशुल्क शौचालय, नुहाउन मिल्ने बाथरुमको व्यवस्था रहेको छ उहाँले भन्नुभएको छ। अध्यक्ष छेत्रीका अनुसार बस पार्कमा धूम्रपान कक्ष पनि निर्माण भएको छ। यस्तै चिया, खाजा, फलफुल खाना खाने होटलका लागि 25 वटा सटर निर्माण भएको उहाँले जानकारी दिनुभयो। सुरक्षाको दृष्टिकोणले सबै क्षेत्र समेट्ने गरी सीसीटीभी जडान भएको छ। एक तर्फबाट बस आउने र अर्को तर्फ छुट्ने व्यवस्था गरेका छौं, छेत्रीले भन्नुभएको छ। बस पार्कमा एक पटकमा 60 वटा बस अट्ने क्षमता रहेको छ। तर अरनिकोले काठमाडौँ महानगरपालिकाको स्वीकृति नै नलिकन बस पार्क निर्माण गरेको छ। 2079 कार्तिकदेखि निर्माण सुरु गर्नु अघि नै काठमाडौँ महानगरपालिका, उपत्यका विकास प्राधिकरण, उपत्यका ट्राफिक प्रहरी कार्यालयसँग स्वीकृति माग्दै अरनिकोले पत्र लेखेको थियो। तीनवटै निकायले कुनै पनि प्रतिक्रिया नदिएको अध्यक्ष छेत्रीले बताउनु भएको छ। त्यसो त काठमाडौँ महानगरपालिकाले भने कुनै पनि हालतमा सो बस पार्क चलाउन नदिने बताएको छ। महानगरपालिकाका ट्राफिक व्यवस्थापन तथा यातायात सल्लाहकार रहनुभएका जगतमान श्रेष्ठले निजी क्षेत्रले महानगरभित्र बस पार्क चलाउनै नमिल्ने बताउनुभयो। उहाँहरूले सुरु गर्ने बित्तिकै हामीले बस पार्क नबनाउन भनेका थियौँ, तर अटेर गरेर निर्माण गर्नुभएको छ उहाँको भनाइ छ। सो स्थानमा बस पार्क नभएर रिफ्रेसमेन्ट सेन्टर बनाउन सकिने विकल्प दिए पनि अरनिकोले जबरजस्ती गरेकाले त्यसले उसैलाई घाटा हुने श्रेष्ठले बताउनु भएको छ। महानगरभित्र व्यवसाय गर्ने हो भने दर्ता गर्नुपर्ने, अनुमति लिनुपर्ने, संरचनाको नक्सा पास गर्नुपर्ने प्रावधान छ। बस पार्क व्यवसाय दर्ता नै हुन सक्दैन उहाँको भनाइरहेको छ। बस पार्क सञ्चालन गरी महानगरपालिकाले डोजर चलाएर भत्काउने चेतावनी समेत उहाँले दिनुभयो। हाम्रो मातहतमा नरहेको भए हामीले वास्ता गर्ने थिएनौँ, तर महानगरभित्र एक बस पार्क नीति छ, यहाँ अर्को बस पार्क निर्माण गरेर सञ्चालन गर्ने कुरा स्वीकार्य हुँदैन उहाँले भन्नुभएको छ। अरनिकोले सिन्धुपाल्चोक, दोलखा लगायत काठमाडौँ नजिकका जिल्लाका स्थानीय सरकार, बागमती प्रदेश सभाका सांसद मार्फत दबाव सृजना गरेको जनाइएको छ। बस पार्क सञ्चालनका लागि काभ्री, रामेछाप, दोलखा, सिन्धुपाल्चोक सहित पूर्वी जिल्लाका 70 भन्दा बढी स्थानीय तहको सिफारिस प्राप्त भएको छ। बागमती प्रदेशका 15 जना सांसदको सहमति छ। त्यस्तै संघीय सांसदहरूको पनि सहमति छ। उहाँहरूले संसदमै कुरा उठाउनु भएको छ। महानगरले जनताको सुविधा हुने कुरामा रोक्न नपर्ने हो छेत्रीको दाबी रहेको छ। शहरी यातायात विज्ञ सागर वन्त भने एक बस पार्क नीति व्यवहारिक नभएको बताउनुहुन्छ। 10-15 वर्ष अगाडिसम्म गोङ्गौ बस पार्कले धान्थ्यो होला, तर अहिले सवारीको चाप हेर्नुहोस् त, यात्रु र सवारी साधन दुवैलाई सहज हुन्छ भने निजी बस पार्क चल्दा के बिग्रिन्छ वन्तको भनाइरहेको छ। सरकारले नियमन गर्न पर्ने भए पनि रात्रिकालीन बस र लामो दूरीको बस पार्कका लागि प्रदेश सरकारको भूमिका महत्त्वपूर्ण हुने उहाँले बताउनु भएको छ। फुटपाथ व्यवसायीहरूको वैकल्पिक व्यवस्थापनको माग गर्दै अभियन्ता ई र चाउ नेउपानेले काठमाडौँ महानगरपालिका अगाडि उभिएर विरोध प्रदर्शन थालेका छन्। मंगलबार दिउँसो 1 बजेदेखि राष्ट्रिय सभागृह अगाडि उभिएका उनीहरू 77 घण्टासम्म यसरी नै उभिने घोषणा गरेका छन्। यस क्रममा अरूले पनि साथ दिने अभियन्ताहरूले बताएका छन्। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवसायीहरूलाई बलपूर्वक हटाएपछि झण्डै 3 महिनादेखि गरिबको चमेली बोल्दिने कोही छैन अभियान चलाइरहेका छन्। यीका अनुसार अहिले महानगरको नेतृत्वमा रहेका जनप्रतिनिधिहरूले फुटपाथ र त्यहाँ व्यवसाय गरिरहेकाहरूको सहज व्यवस्थापन गर्ने
वाचा गरेका थिए। तर नेतृत्वमा पुगेपछि ठिक विपरीत व्यवहार देखिएको भन्दै उनीहरूले भनेका छन्। व्यक्तिको विरोध गरेको होइन, स्थानीय सरकारसँग जवाफ मागेका हौँ। युवाले नेतृत्व गरेको सरकारले पहिलाभन्दा फरक व्यवहार देखाउनु पर्यो भनेका हौँ उहाँको भनाइ छ। गरिबको चमेली बोलिदिने कोही छैन अभियानका अभियन्ताहरूले मेयर बालेन शाहसँग संवाद गर्न खोजेका थिए, तर बालेन शाह संवादका लागि तयार नै नभएको उल्लेख छ। हिजो सँगै हिँड्नु भएको साथीहरू नै अल्टरनेटिभ पोलिटिक्समा हुनुहुन्छ, मेयरको सचिवालयमा हुनुहुन्छ यी भन्छन्। मेयरले भेट्न नचाहेपछि उहाँहरू मार्फत फ्रेमवर्क पनि पठाएका थियौँ, त्यसको कुनै रेस्पोन्स आएन उहाँको भनाइ छ। मेयर बालेनले निर्णय गरेपछि गलत नै भए पनि कार्यान्वयन गरी छाड्छु भन्ने हट देखाएको अभियन्ताहरूको बुझाइ छ। एगो सेन्टरमा राखेर सरकार चलाउने हो भने न उहाँलाई राम्रो हुन्छ न हिजो उहाँलाई समर्थन गर्ने हामीलाई राम्रो हुन्छ उहाँको भनाइरहेको छ। त्यसैले फुटपाथ व्यवसायीहरूको वैकल्पिक व्यवस्थापन बारे ध्यान आकर्षण गराउन महानगरको कार्यालय अगाडि 77 घण्टा उभिने निर्णय लिएको यीले बताउनुभयो। सरकारले भू उपयोग नियमावली संशोधन गरी जग्गाको कित्ता काट खुलाए पनि जग्गाको कारोबारमा उत्साह नफर्किएको सरकारी तथ्याङ्कले देखाएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको अनुसार भदौमा 35,686 लिखत पारित भएको छ। गत आर्थिक वर्ष 2078-79 को भदौमा 34,720 वटा लिखत पारित भएको थियो। चालु आर्थिक वर्षको भदौमा कारोबार केही बढे पनि उत्साहजनक भने छैन। सरकारले जग्गाको कारोबारमा समस्या भएको भन्दै भू उपयोग नियमावलीमा संशोधन गरेको थियो। त्यसै तापनि जग्गाको कारोबारमा उत्साह छैन। सरकारले नियमावली संशोधन गर्दै 32 साउनमा राजपत्रमा प्रकाशित गरेको थियो। संशोधन नहुँदै साउनमा 39,263 लिखत पारित भएकोमा भदौमा गत आर्थिक वर्षको तुलनामा केही बढे पनि साउनको भन्दा घटेको जनाइएको छ। भदौ महिनामा सरकारले भूमि व्यवस्थापन तथा अभिलेख विभाग अन्तर्गतका मालपोत कार्यालयलाई 3,69,30,37,37,000 राजस्व सङ्कलन भएको छ। गत वर्ष भदौको तुलनामा लिखत पारित सामान्य बढ्दा राजस्व पनि केही बढेको छ। गत आर्थिक वर्षको भदौमा 3,56,29,04,000 राजस्व सङ्कलन भएको थियो। पुँजीगत लाभ करबाट 1,05,91,33,000 राजस्व सङ्कलन भएकोमा चालु आर्थिक वर्षको भदौमा 1,09,29,46,000 पुगेको जनाइएको छ। साउनमा घर जग्गाको कारोबारबाट सरकारले करिब 3,51,55,51,000 रुपियाँ राजस्व सङ्कलन गर्दा 1,01,31,33,000 पुँजीगत लाभ करबाट राजस्व सङ्कलन भएको थियो। गत आर्थिक वर्षमा सरकारले 41,15,76,00,000 राजस्व सङ्कलन गरेको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79 मा राजस्व सङ्कलन 57,68,79,00,000 रहेको जनाइएको छ। गत आर्थिक वर्षको स्तरमा 44,485 वटा लिखत पारित भएकोमा जेठमा लिखत 55,069 लिखत पारित भएको जनाइएको छ। जेठमा गत आर्थिक वर्षका सबैभन्दा धेरै लिखत पारित भएको जनाइएको छ। किशोरीहरूलाई लगाइने पाठीघरको मुखको क्यान्सर विरुद्धको खोप HPV अभियानको समयावधि थप गरिएको छ। खोप अभियान असोजको 5 गतेसम्म सञ्चालन हुने स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभएको छ। लक्षित किशोरीलाई खोप लगाउनका लागि बाँकी रहेकाले समय थप गरिएको उहाँले बताउनुभयो। गएको भदौ 29 गते बाल दिवस, भदौ 30 गते शनिबार र आइतबार असोज 1 गते हरितालिका तीज लगातार बिदा परेकाले विद्यालय बन्दले गर्दा किशोरीहरू खोप लगाउन न्यून सङ्ख्यामा आएको उहाँको भनाइ छ। उहाँका अनुसार लक्षित किशोरीमध्ये 40% खोप लगाएको बताउनु भयो। सरकारले पाठीहरूको मुखमा हुने क्यान्सर विरुद्धको खोप HPV 9,979 किशोरीलाई लगाउने लक्ष्य राखिएको छ। गएको भदौ 27 गते 7 प्रदेशका 7वटा अस्पतालमा 14 वर्ष उमेर पुरा भई 15 वर्ष नकाटेका किशोरीलाई पाठीहरूको मुखमा हुने क्यान्सरबाट बचाउनका लागि HPV खोप डेमोन्स्ट्रेसनका रूपमा सञ्चालन गरिएको छ। मन्त्रालयले सबै किशोरीका अभिभावकहरूलाई खोप लगाउनका लागि खोप केन्द्रमा लैजान आग्रह गरेको छ। खोप 2065 भदौ 30 गतेदेखि 2066 भदौ 20 गतेसम्म जन्मिएका किशोरीहरूलाई दिइने जनाइएको छ। शाखाका प्रमुख डाक्टर गौतमले महिलाको पाठीघरको मुखमा हुने क्यान्सरबाट बचाउनका लागि खोप दिएको बताउनुभयो। सरकारले गएको भदौ 27 गतेदेखि कोशी प्रदेशको कोशी अस्पताल, मध्य प्रदेशको वीरगञ्जमा रहेको नारायणी अस्पताल, बागमती प्रदेशको परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल, गण्डकी प्रदेशको गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी प्रदेशको भेरी अस्पताल बाँके, कर्णाली प्रदेशको प्रादेशिक अस्पताल सुर्खेत, सुदूरपश्चिम प्रदेशको डडेलधुरा अस्पतालमा HPV खोप उपलब्ध रहेको छ। खोप पहिलो मात्रा दिइनेछ र 6 महिनापछि दोस्रो मात्रा दिइनेछ। HPV खोप 2 मात्रा लगाएपछि पाठीहरूको मुखमा हुने क्यान्सरको संक्रमण 95% सुरक्षा प्रदान गर्ने बताइएको छ। यसअघि सरकारले सन् 2016-17 मा पाठीहरूको मुखको क्यान्सर विरुद्धको खोप नमुनाका रूपमा चितवन र कास्कीमा सञ्चालन गरेको थियो। नेपालका महिलाहरूलाई लाग्ने क्यान्सरमध्ये पाठीहरूको मुखको क्यान्सर सबैभन्दा बढी लाग्ने गर्छ। महिलामा असुरक्षित यौन सम्पर्क, धूम्रपान र सानै उमेरमा विवाह गर्ने जस्ता कारणले पाठीहरूको मुखमा क्यान्सर हुने जनाइएको छ।
म्याग्दीको बेनीमा 200 वर्ष पुरानो बर्खे नाच देखाइएको छ। 200 वर्ष अघि बेनीमा बस्तीदेखि नै घण्टा कर्ण चतुर्दशीदेखि हरितालिका तीजको दिनसम्म 1 महिनाको अवधिमा विभिन्न मौलिक नाच देखाइएको हो। बेनीको सङ्गम चोकमा सोमबार बेलुका बर्खे नाचको समापन गरिएको छ। बर्खे नाच अन्तर्गत तीजको दिनमा दानवीय स्वरूपको लाखेला भगवान श्रीकृष्णले वध गरेपछि असत्यमाथि सत्यको विजय हुने सन्देशसहित बर्खे नाच समापन गरिएको नेपाल भाषा मङ्का खल म्याग्दीका पूर्व अध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। लाखे र श्रीकृष्णको लडाईँ झल्काउने नाच अवलोकन गर्न सङ्गम चोकमा बजारवासीको भिड लागेको थियो। उहाँले भन्नुभयो, यस वर्ष बर्खे नाच अन्तर्गत लाखे, हनुमान, घोडा, गोरु, रोपाई, नागा नागिनी, धानको बाला र जोगी नाच देखाइएको थियो। बर्खे नाचमा परापूर्व कालमा समाजमा दुःख दिएको र विकृति फैलाएको घण्टाकर्ण नामको राक्षसलाई मारेपछि राक्षसकी श्रीमतीले पति वियोगमा गरेको चरित्रलाई देखाउने गरिन्छ। जनै पूर्णिमा र त्यसको भोलिपल्ट 2 दिन वर्षभरि दिवंगत भएका व्यक्तिहरूको सम्झनामा नाग नागिनी नाच देखाइएको थियो। मङ्का खल अन्तर्गतको ल्यामह पुच्छको अगुवाई र मैजु खलको व्यवस्थापनमा बर्खे नाच देखाइएको हो। परम्परागत रूपमा देखाइँदै आएको बर्खे नाचलाई संरक्षण गर्दै हराएर जाने अवस्थामा पुगेका नाचलाई समेत बर्खे नाचमा निरन्तरता दिएको छ। यस वर्षको बर्खे नाचमा करिब 10 वर्षपछि धानको बाला नाच देखाइएको हो। मङ्का खलले 200 वर्ष पुरानो बर्खे नाचको निरन्तरताका लागि नयाँ कलाकारलाई तालिम दिएको छ। विभिन्न नाचमा 40 जनासम्म कलाकार सहभागी हुने गर्छन्। आधुनिकताको प्रभावले मौलिक र रैथाने संस्कृति लोप हुँदै गइरहेको सन्दर्भमा बेनीको बर्खे नाचलाई जीवन्त राखेको नेपाल भाषा मङ्का खल म्याग्दीका अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठले बताउनु भएको छ। बेनी नगरपालिकाको आर्थिक सहयोगमा युवा युवतीलाई बर्खे नाच सम्बन्धी तालिम दिएको जनाइएको छ। नेपाल बार एसोसिएसनले न्याय परिषदले न्यायाधीश नियुक्तिमा रोलकम निर्धारण गर्ने गरी न्याय परिषद नियमावली 2074 मा संशोधन गरेकोमा आपत्ति जनाएको छ। यसरी न्यायाधीश नियुक्तिमा रोलकम निर्धारण गर्नु संविधान, कानुन र न्यायको मान्य सिद्धान्त विपरीत हुने बारले ठहर गरेको जनाइएको छ। असोज 1 मा न्याय परिषदले न्याय परिषद नियमावलीमा संशोधन गर्दै न्याय सेवाको मुख्य रजिस्ट्रार पदमा कार्यरत व्यक्तिलाई उच्च अदालतको मुख्य न्यायाधीश पछिको रोलक्रममा रहने व्यवस्था गरेको थियो। त्यस्तै न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा कार्यरत रही उच्च अदालतको न्यायाधीशमा नियुक्त व्यक्तिको हकमा उनको विशिष्ट श्रेणीको पदमा नियुक्ति भएको मितिभन्दा पछि उच्च अदालतको न्यायाधीश नियुक्त व्यक्तिभन्दा अगाडिको रोलक्रममा रहने गरी वरिष्ठता कायम गरेको जनाइएको छ। बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे र महासचिव अन्जिता खनालले जारी गरेको विज्ञप्तिमा न्याय परिषदको यो निर्णयलाई पक्षगामी भनिएको छ। यसरी नियमावली संशोधन गर्दा पहिला नियुक्त न्यायाधीशभन्दा पछि नियुक्त न्यायाधीश रोलक्रममा अगाडि बढ्न सक्छन्। उक्त नियमावली संशोधन विवेकपूर्ण, पूर्वाग्रही र स्वेच्छाचारी समेत रहेको बारले जनाएको छ। यो संशोधन नसच्याए यसका विरुद्धमा कदम चाल्ने चेतावनी दिएको छ। यसैबीच नेपाल बार एसोसिएसनको केन्द्रीय साधारण सभा सुर्खेतमा हुने भएको छ। असोजको 12 र 13 गते सुर्खेतको वीरेन्द्रनगरमा हुने साधारण सभालाई विधान सभाको रूपमा लिएको बारका केन्द्रीय उपाध्यक्ष उत्तम प्रसाद आचार्यले जानकारी दिनुभयो। साधारण सभाको उद्घाटन कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ र प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले गर्ने जनाइएको छ। आर्थिक वर्ष 2078, 79 र 79-80 को गरी 2 आर्थिक वर्षको साधारण सभा एकैपटक हुन लागेको उपाध्यक्ष आचार्यले बताउनु भएको छ। विधानतः विशेष परिस्थितिमा 2वटा साधारण सभा एकैपटक गर्न सकिने व्यवस्था गरिएको छ। संघीयता पछि बारको विधान संशोधन भएको छैन। उहाँले भन्नुभयो, यो साधारण सभामा संघीय संरचना बमोजिमको विधान संशोधन भई पारित हुनेछ। गत असारमा बसेको बारको बैठकले विजय मिश्रको संयोजकत्वमा विधान संशोधन उपसमिति समेत गठन गरेको छ। बारको यति ठूलो कार्यक्रम पहिलोपटक कर्णालीमा हुँदैछ, यसलाई हामीले गौरवको विषय ठानेका छौँ, उपाध्यक्ष आचार्यले भन्नुभएको छ। साधारण सभामा प्रदेशका पर्यटन व्यवसायीहरू मार्फत रारा तालसम्मको टुर प्याकेजको समेत व्यवस्था गरिएको आयोजकले जनाएको छ। साधारण सभाका लागि करिब 40 लाख खर्च लाग्ने बारको अनुमान छ। त्यसका लागि बारले आफ्नो कोषसहित पर्यटन बोर्ड, कर्णाली प्रदेश सरकार र स्थानीय तह लगायत विभिन्न निकायबाट आर्थिक सहयोगको अपेक्षा राखिएको जनाएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले चलचित्र क्षेत्रलाई मर्यादित र व्यवस्थित बनाउनु पर्ने बताउनु भएको छ। संविधान दिवस 2080 को अवसरमा चलचित्र विकास बोर्डमा आयोजित सम्मान तथा पुरस्कार वितरण समारोह 2080 लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले चलचित्र आम सञ्चारको माध्यम भएकाले समाजमा जागरण ल्याउन यसको महत्त्वपूर्ण भूमिका हुने बताउनु भयो। उहाँले चलचित्र क्षेत्रलाई एकीकरण र व्यवस्थापन गरी नियमन गर्न बनेको विधेयकको मस्यौदामाथि पुनः छलफल पश्चात संशोधन र परिमार्जन गरी बुझाउने तयारी भएको बताउनु भयो। उहाँले विधेयकलाई छिटो पास गराई कार्यान्वयनमा ल्याउन चलचित्र क्षेत्रका लागि ऐतिहासिक सफलता मिल्ने बताउनु भएको छ। संविधान दिवस 2080 को अवसरमा कलाकारिताको क्षेत्रबाट समाज र देशमा योगदान पुर्याउनु भएका कलाकारहरू मदन कृष्ण श्रेष्ठ, वसुन्धरा भुषाल र दयाराम दाहाल, रेखा थापा, देपाश्री निरौला लगायतका कलाकारहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिएको थियो।
यसैबीच वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले देशमा भ्रष्टाचार र तस्करीको पराकाष्ठा भइरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले अहिले पहिलाको दाँजोमा नराम्रो कामले जितेको दाबी गर्नुभयो। उहाँले अहिले भ्रष्टाचार, अत्याचार, नातावाद, कृपावाद पहिलाको भन्दा बढेको भन्दै दुःख व्यक्त गर्नुभयो। उहाँले अहिले विकृति झनै मौलाइरहेको प्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले अहिले अवार्ड पाउँदा आफूले गरेका काममा स्याबास्ती पाएको महसुस भएको पनि बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको आर्थिक रूपान्तरणका लागि देशभित्र र बाहिर हुने नेपालीहरूको सहभागिता आवश्यक रहेको बताउनु भएको छ। भक्तपुरमा गणेशमान सिंहको प्रतीक अनावरण कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रमा सुधार आएको भन्दै आर्थिक उन्नति हुने सकारात्मक माहौल बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले आर्थिक विकासको सकारात्मक माहौल बनाउनका लागि आर्थिक गतिविधिमा सबै सामेल हुनुपर्ने बताउनुभयो। उहाँले मुलुकको आर्थिक रूपान्तरणमा सहभागी हुने अभियानलाई पूर्ण आत्मविश्वासका साथ सबै पक्ष लाग्नुको विकल्प नभएको बताउनुभयो। उहाँले सरकार मुलुकमा सुशासन र लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले गणेशमान सिंह पार्कको स्थानीय प्रदेश र सङ्घ सरकारको सहकार्यमा पूर्वाधार निर्माणमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पार्क निर्माणको बाँकी काममा सरकारको सहयोग रहने पनि बताउनु भएको छ। माइक्रो लेभलमा गएर नेपाल राष्ट्र ब्याङ्कले पुँजी बजारको माइक्रो म्यानेजमेन्ट गर्दा पुँजी बजार नेप्सेले गति लिन सकेको छैन। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिदेखि नेपाली पुँजी बजार सम्बन्धी लिएको कडाई नीतिले बजारमाथि उठ्न सकेको छैन। 32 तयको बिन्दुमा पुगेको नेप्से परिसूचक राष्ट्र ब्याङ्कले पुँजी बजारको माइक्रो म्यानेजमेन्ट गर्न खोज्दा बजारमा निरन्तर रूपमा गिरावट आएको छ। विगत 2 वर्षदेखि निरन्तर रूपमा राष्ट्र ब्याङ्क पुँजी बजारप्रति नकारात्मक देखिँदा पुँजी बजार लगानीकर्ता मारमा परेका छन्। पुँजी बजार लगानीकर्ताहरूले सरकार र नेपाल राष्ट्र ब्याङ्कको अस्थिर नीतिका कारण मनोबल कमजोर भएको बताउँदै आएका छन्। राष्ट्र ब्याङ्कले कोभिड-19 महामारीबाट मानव जीवन र आर्थिक गतिविधि प्रभावित भइरहेको भन्दै आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति मार्फत अर्थतन्त्रमा महामारीको असर न्यूनीकरण गर्न अवलम्बन गर्ने शेयर बजारलाई कडाई गरेको थियो। आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिले मार्जिन प्रकृतिको शेयर धितो कर्जामा 4:12 को नीति लिएको थियो। चालू आर्थिक वर्षको मौद्रिक नीतिमा 4 करोड सीमा हटाइए पनि 12 करोडको सीमा कायम रहेको छ। शेयर बजार 4:12 को नीतिको कारण सङ्कटमा परेको लगानीकर्ताको दाबी रहेको छ। पछिल्लो समय वर्तमान सरकार शेयर धितो कर्जाको 12 करोडको सीमा हटाउने पक्षमा सकारात्मक देखिए पनि राष्ट्र ब्याङ्क आफ्नो अडानमा कायम रहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समेत सार्वजनिक कार्यक्रमहरूमा 12 करोडमा सीमा हटाउनु पर्ने बताउँदै आउनु भएको छ। अर्थमन्त्रीले समेत नेपाल राष्ट्र ब्याङ्कले पुँजी बजार र अर्थतन्त्रको माइक्रो म्यानेजमेन्ट गर्ने काम गर्न नहुने बताउनुभयो। चालू आर्थिक वर्षको मौद्रिक नीति गत साउन 7 मा आएपछि नेप्से परिसूचक 8 साउनबाट घट्न थाल्यो। मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कले मार्जिन प्रकृतिको शेयर कर्जाको जोखिम भार घटाउने बताए पनि सोही दिन गभर्नर महाप्रसाद अधिकारीले सही कर्जाको नभई 50 लाखसम्मको कर्जाको मात्र जोखिम भार घटाउने बताएपछि नेप्से घट्न लागेको हो। गत साउन 7 गतेदेखि नै असोज 2 गतेसम्म मङ्गलबारसम्म नेप्से परिसूचक 241.92 अङ्कले गिरावट आएको छ। पुँजी बजार लगानीकर्ता र जानकारवालाहरूले पुँजी बजारको पछिल्लो गिरावटको प्रमुख कारण नै राष्ट्र ब्याङ्कले पुँजी बजारको माइक्रो म्यानेजमेन्ट गर्नुभएको जिकिर गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारी सदस्य समेत रहनुभएका शेयर लगानीकर्ता अम्बिका प्रसाद पौडेलले नेपाल राष्ट्र ब्याङ्कले गरेको माइक्रो म्यानेजमेन्टका कारण शेयर बजारमाथि उठ्न नसकेको दाबी गर्नुभयो। उहाँले राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा मार्जिन प्रकृतिको शेयर धितो कर्जामा 12 को नीति लिने मात्रै नभएर ब्याङ्कहरूको प्रोडक्ट कम्पनी नै किटान गरेर कर्जा दिनु भन्नु गलत भएको बताउनुभयो। उहाँले पछिल्लो समय राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको शेयर कर्जाका प्रोडक्टहरूमा समेत चासो दिने गरेको भन्दै राष्ट्र ब्याङ्कप्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले राष्ट्र ब्याङ्कले नै शेयर बजारमा लगानी गर्ने प्रोडक्ट पेपर बनाउने र माइक्रो म्यानेजमेन्ट गर्ने कुरा गलत भएको बताउनु भएको छ। पौडेलले पुँजी बजारमा कति लगानी गर्ने भन्ने विषयमा ब्याङ्कका सिइओहरू राष्ट्र ब्याङ्कका कर्मचारी जस्तो भएको पनि टिप्पणी गर्नुभयो। उहाँले नियमनकारी निकायले यस्तो गर्दा पुँजी बजार तलमाथि हुनु लगानीकर्ताहरूको विमति भएको बताउनु भएको छ। उहाँले 12 करोडको शेयर धितो कर्जाको सीमा व्यक्तिगत लगानीकर्ताका लागि प्राप्त भए पनि संस्थागत लगानीकर्ताहरूका हकमा लागू गर्नु नेप्से परिसूचक गिरावटको प्रमुख कारण रहेको बताउनु भएको छ। उहाँले मार्जिन प्रकृतिको शेयर धितो कर्जामा व्यक्तिगतका लागि 12 करोड ठिक भएको भन्दै संस्थागत लगानीकर्ताका लागि पनि एउटै नीति लागू गर्नु राम्रो नभएको उल्लेख गर्नुभयो। सार्वजनिक निष्कासन गर्ने कम्पनी 10 कित्ते नीतिले गर्दा आइपिओ भर्ने 27 लाख आवेदक पछि लागेर बुक बिल्डिङ प्रणालीमा जान खोजेकाहरू प्रिमियमतर्फ लागेको बताउनुभयो। पौडेलले संस्थागत लगानीकर्तालाई शून्य बनाएर व्यक्तिगत लगानीकर्तालाई प्रोत्साहन गर्ने अहिलेको अवस्थालाई सन्तुलन गर्नुपर्नेमा जोड दिनुभयो। लगानीकर्ता पौडेलले शेयर बजार घट्नै हुँदैन भन्ने मास साइकोलोजी हुनुले बजारको आधारभूत ज्ञान छैन भन्ने बुझ्नुपर्ने बताउनुभयो। उहाँले पुँजी बजार घट्ने र बढ्ने प्रक्रिया प्राकृतिक नियम भएको पनि बताउनु भएको छ। त्यस्तै नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले पुँजी बजारको माइक्रो म्यानेजमेन्ट राष्ट्र ब्याङ्क वा बोर्डले गर्ने विषयमा विवाद गर्न नहुने बताउनु भयो। उहाँले पुँजी बजार
लगानीकर्ताहरू पुँजी बजारको माइक्रो म्यानेजमेन्टको विषयमा कन्सिस्टेन्सी एक रूप बताउन आवश्यक रहेको बताउनुभयो। उहाँले पुँजी बजारको विकास र विस्तारका लागि लगानीकर्ताहरूको व्यवहारमा, सोचमा र हाम्रो फिलोसफीमा कन्सिस्टेन्सी आउनुपर्ने बताउनुभयो। उहाँले धितोपत्र बजारको रिफर्म गर्ने 8 विज्ञता आफ्नो टिममा रहेको बताउनु भएको छ। निर्वाचनपछि बनेको नयाँ सरकारले पुँजी बजारप्रति देखाएको चासोले लगानीकर्ताहरूको मनोबल बढाए पनि बजेट तथा मौद्रिक नीतिपछि लगानीकर्ताहरू चरम निराशामा रहेको जनाइएको छ। शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेर बन्द भएको छ। साताको तेस्रो कारोबारको दिन मंगलबार बजार परिसूचक नेप्से 16.24 अङ्कले वृद्धि हुँदा 1985.43 को बिन्दुमा बन्द भएको हो। दिनभर जसो उतार चढाव भएर रातो देखिएको बजार अन्तिम समयमा बढेर बन्द भएको हो। सोमबार 30 को दिन लगानीकर्तामा न्यून सक्रियता देखिँदा नेप्से सामान्य बढे पनि कारोबार रकम घटेको थियो। मंगलबार भने नेप्सेसँगै कारोबार रकम पनि केही सुधार भएको छ। मंगलबार शेयर बजारलाई हाइड्रो पावर कम्पनीहरूले ड्राइभ गरेका छन्। हाइड्रो पावर उपसूचक सर्वाधिक 3.21% वृद्धि भएको छ। व्यापार र होटल तथा पर्यटन उपसूचक बाहेक सबै उपसूचक बढेर बन्द भएका छन्। विकास बैंक उपसूचक 1.48% र वित्त कम्पनी उपसूचक पनि 1.95% बढेको छ। नेप्से सँगै कारोबार रकम पनि बढेको छ। आइतबार नेप्से 42 अङ्कको उच्च गिरावट हुँदा कारोबार रकम 2 अर्ब नागेको थियो। तर सोमबार नेप्से 4.26 अङ्कले बढे पनि कारोबार रकम भने 1 अर्ब पनि पुगेन। मंगलबार भने कारोबार रकम बढेर 1 अर्ब 17 करोड 67 लाखको कारोबार भएको छ। 50,296 वटा कारोबारमा 43,36,538 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको जनाइएको छ। मंगलबार कारोबार भएका मध्ये रिलायबल लाइफ इन्स्योरेन्सको सर्वाधिक 10 करोड 64 लाखको कारोबार भएको छ। यस्तै ओरिएन्टल होटलको 4 करोड 11 लाख र एनआईसी एसिया बैंकको 3 करोड 86 लाख रुपैयाँको शेयर कारोबार भएको जनाइएको छ। मंगलबार नेप्सेमा कुल 228 सूचीकृत कम्पनीको शेयर कारोबार भएकोमा 182 कम्पनीको शेयर मूल्य बढेको छ। त्यस्तै 36 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 10 कम्पनीको शेयर मूल्य स्थिर छ। मंगलबार कारोबार भएका मध्ये शुभम पावर कम्पनीको शेयर मूल्य 10% ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा 3 स्टार हाइड्रो पावरको शेयर मूल्य 9.99% र मेन्चुयाम हाइड्रो पावरको शेयर मूल्य 9.98% ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। यता इमर्जिङ नेपालको शेयर मूल्य 8% ले गिरावट हुँदा आरबेबी म्युचुअल फन्ड 2 को इकाई मूल्य 5.64% र विशाल बजार कम्पनीको शेयर मूल्य 4.97% ले घटेको छ। यस्तै 5% मात्रै नगद लाभांश दिने भएको ओरिएन्टल होटलको शेयर मूल्य पनि 3.59% ले गिरावट आएको जनाइएको छ। यसैबीच स्वार्थबाजी नै रेटिङ गरेपछि नेपाल धितोपत्र बोर्डले केयर रेटिङ्स नेपाललाई कारबाही गरेको छ। असोज 2 गते मंगलबार बसेको नेपाल धितोपत्र बोर्डको सञ्चालक समितिको बैठकले केयर रेटिङ्सलाई नगद जरिवाना गराएको धितोपत्र बोर्ड स्रोतले जनाएको छ। नियम विपरीत स्वार्थबाजी नै रेटिङ गरेको पुष्टि भएपछि बोर्डले कम्पनीलाई 50,000 रुपैयाँ नगद जरिवाना गराएको। विशाल ग्रुपको मुख्य लगानी रहेको केयर रेटिङ्सले सोही समूहको मुख्य लगानी रहेको अन्य कम्पनीको रेटिङ गरेपछि नेपाल धितोपत्र बोर्डले 2079 पुस 24 मा बसेको सञ्चालक समितिको बैठकले स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण सोधेको 8 महिना नागेपछि कारबाही गरिएको जनाइएको छ। क्रेडिट रेटिङ नियमावली 2068 को उल्लङ्घन गरी आफ्नो मुख्य शेयर धनीको क्रेडिट रेटिङ गरेको भन्दै बोर्डले 24 पुस 2079 मा कारबाही गर्ने निर्णय गरेको थियो। कम्पनीलाई धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 101(7) अनुसार हदैसम्मको कारबाही किन नगर्ने भनी सफाई पेश गर्न निर्देशन दिएको थियो। यस्तै कम्पनीलाई क्रेडिट रेटिङ नियमावली 2068 विपरीत गरेको रेटिङ किन रद्द नगर्ने तथा केयर रेटिङ्स नेपाल लिमिटेडको अनुमति पत्र किन निलम्बन नगर्ने भनी स्पष्टीकरण पेश गर्न बोर्डले निर्देशन दिएको थियो। विशाल ग्रुपको लगानी रहेको यो रेटिङ कम्पनीले विशाल ग्रुपकै लगानी रहेका कम्पनीहरूको बैंकिङ ऋणका लागि रेटिङ गरेको पाइएपछि कारबाहीको निर्णय गर्दै बोर्डले स्पष्टीकरण सोधेको जनाइएको छ। स्पष्टीकरण सोधेर कारबाही नगरी यसै रोकिएकोमा सोही कम्पनीले विशाल ग्रुपकै लगानी रहेको घोराई सिमेन्टको आइपिओको रेटिङ पनि गरेको थियो। उक्त आइपिओका लागि नेपाल धितोपत्र बोर्डले विवरण पत्र स्वीकृत गरेपछि बोर्डको कार्य पनि विवादास्पद बन्न पुग्यो। घोराई सिमेन्टको आइपिओ स्वीकृत गर्दै स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपाललाई आइपिओ निष्कासन गरी बाँडफाँड भएर सर्वसाधारणलाई निष्कासन गरेको चौथो दिन बोर्डले आइपिओ निष्कासन पनि रोकेको थियो। गभर्नर महाप्रसाद अधिकारीले नेपालबाट वार्षिक 12-13 खर्ब रुपैयाँको बिजुली निर्यात भई व्यापार घाटाको अवस्था अन्त्य हुने बताउनु भएको छ। मंगलबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानसँगको भेटमा गभर्नर अधिकारीले वार्षिक 12-13 खर्ब रुपैयाँको बिजुली निर्यात हुने र त्यो परिणामको बिजुली निर्यात गर्न विकास गर्नुपर्ने विद्युत आयोजनाका लागि लगानीमा समस्या नहुने बताउनु भयो। इपान अध्यक्ष गणेश कार्कीले बैंकले विद्युत आयोजनामा लगानी गर्न नसकेको भन्दै बैंक तथा वित्तीय संस्थालाई आफ्नो कुल लगानीमा 20% ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था गरिदिन गभर्नर अधिकारीसँग आग्रह गर्नुभयो। जवाफमा अधिकारीले बैंकसँग लगानीको समस्या नरहेको र 10 वर्षमा 20,000 मेगावाट उत्पादन गर्दा पनि लगानीको समस्या नहुने बताउनु भयो। एपानले भने तत्कालै झण्डै 3,700 मेगावाट 1500 आरओआर र 2200
PROR क्षमताका आयोजना विकास गर्दा आउँदो 5 वर्षमा झण्डै 555 अर्ब, नेपाल भारत बीच भएको बिजुली निर्यातको सम्झौता समेत जोड्ने हो भने 10 वर्षमा झण्डै 2055 अर्ब र ऊर्जा दशकको घोषणाअनुसार 25,000 मेगावाट थप उत्पादन गर्ने भएमा 3,750 अर्ब रुपियाँभन्दा बढी लगानीको आवश्यकता पर्ने देखाएको छ। राष्ट्र बैंकले 200 मेगावाट भन्दा ठूला आयोजनालाई आधार दरमा 1% मात्र थप गरी कर्जा प्रवाह गर्ने व्यवस्था गरिरहेकाले त्यो व्यवस्था सबै जलविद्युत आयोजनामा कार्यान्वयन गरिदिन यी पहलले आग्रह पनि गरेको छ। अन्डरवर्ल्ड डन छोटे राजनका सहयोगी दीपक सिसोदिया पक्राउ परेका छन्। भारतका चर्चित अपराध संवाददाता JD को हत्यामा संलग्न उनलाई उत्तराखण्ड प्रहरीको स्पेशल टास्क फोर्स STF ले पक्राउ गरेको जनाइएको छ। सिसोदियालाई भारतीय सुरक्षा अधिकारीहरूले नेपालमा लुकेर बसेको बताउँदै आएका थिए। हिन्दुस्तान टाइम्सले STF का SP आयुष अग्रवाललाई उद्धृत गर्दै दीपकलाई चम्पावत जिल्लाको बनवासा स्थित नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरिएको जनाएको छ। उनलाई नियन्त्रणमा लिन हामीले 1 वर्षदेखि प्रयास गरिरहेका थियौँ, अग्रवालले भनेका छन्। दीपक नेपालमा सेन्ट्रल लिएर बसिरहेका छन् भन्ने सूचना थियो। पछिल्लो समय दीपक नेपालबाट आफ्नो घर आउँदै गरेको सूचना प्राप्त भएपछि आफ्नो टोली परिचालित भएको अग्रवालले जनाएका छन्। आइतबार राति हाम्रो टोलीले उनी हलवानी आउन लागेको भन्ने सूचना पायो। लगत्तै खटिएको टोलीले उनलाई वनवासा रेल स्टेसन नजिकैबाट पक्राउ गरेको अग्रवालले भने। थप कानुनी प्रक्रियाका लागि उनलाई मुम्बई पठाउने तयारी भइरहेको छ। नैनीताल प्रहरीले दीपकबारे सूचना दिनेलाई भारु 25,000 रुपियाँ इनाम दिने घोषणा समेत गरेको थियो। मुम्बईको पत्रिका मिड डेका पत्रकार JDलाई अज्ञात समूहले 2011 जुन 11 मा गोली हानी हत्या गरेको थियो। मुम्बई अन्डरवर्ल्डका विज्ञ मानिने उनले जेरो ड्रायल र खल्लास गरी 2 पुस्तक समेत लेखेका थिए। उनको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 2011 मा दीपक सिसोदियालाई पक्राउ गरेको थियो। उनले JD को हत्यामा प्रयोग भएको हतियार व्यवस्थापन गरिदिएको प्रहरीको निष्कर्ष थियो। जन्मकैदको सजाय काटिरहेका बेला दीपक 2022 को जनवरीमा 45 दिनको पेरोलमा छुटेका थिए, तर त्यो समयसम्ममा अमरावती केन्द्रीय कारागारमा नगई उनी फरार भएका थिए। पत्रकार JD को हत्याका लागि सहयोग पुग्ने गरी छोटा राजनलाई सूचना दिएको आरोपमा एक निर्दोष पत्रकार समेत पक्राउ परेकी थिइन्। पछि कुनै प्रमाण फेला नपरेपछि अदालतले ती पत्रकार जिग्ना बोहरालाई छोडेको थियो। उनीमाथि केन्द्रित रहेर अनलाइन भिडियो स्ट्रिमिङ प्लेटफर्म नेटफ्लिक्सले स्कोप शीर्षकको वेब सिरिज पनि बनाएको छ। भारतीय खुफिया एजेन्सीले क्यानाडामा एक सिख नेताको हत्या गरेपछि 2 देशबीच तनाव चुलिएको छ। क्यानाडाले भारतीय कूटनीतिज्ञलाई देश निकाला गरेको छ भने भारतले पनि प्रतिवादमा उस्तै कदम चालेको छ। क्यानाडेली प्रधानमन्त्री जस्टिन ट्रुडोले संसदमा बोल्दै सिख समुदायका नेता हरदीप सिंह निज्जारको गत जुनमा भएको हत्यामा भारत सरकारका एजेन्टहरूको हात रहेको बताएका थिए। ट्रुडोका अनुसार क्यानाडा सरकारले आफ्ना गुप्तचर मार्फत यो सूचना प्राप्त गरेको हो। यस सम्बन्धमा आफूले G20 को बैठकमा जाँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि कुरा गरेको उनले बताएका छन्। क्यानेडियन भूमिभित्र क्यानेडियली नागरिकको हत्या एउटा विदेशी सरकारको कुनै पनि किसिमको संलग्नता हाम्रो सार्वभौमिकताको उल्लङ्घन हो, यो अस्वीकार्य छ उनले भनेका छन्। सिख स्वायत्तताको वकालत गर्दै आएका निज्जारको हत्यामाथि अनुसन्धानका लागि समन्वय गर्न भारतलाई दबाब दिने उनले बताएका थिए। लगत्तै क्यानेडियली विदेश मन्त्री मेलानी जोलीले क्यानाडाले आफ्नो देशमा रहेका भारत सरकारका प्रमुख कूटनीतिज्ञलाई देश निकाला गरेको घोषणा गरिन्। भारतीय विदेश मन्त्रालयले पनि क्यानेडियली प्रधानमन्त्रीको दाबीलाई खण्डन गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै भारतको सुरक्षामा धावा बोलिरहेका खालिस्तानी आतंककारी आतंकवादीलाई क्यानाडाले आश्रय दिइरहेको आरोप समेत लगाएको छ। खालिस्तान भनेको सिख पृथकतावादीहरूले स्थापना गर्न खोजेको स्वायत्त राज्य रहेको जनाइएको छ। मन्त्रालयले ट्रुडोले लगाएको आरोपलाई प्रधानमन्त्री नरेन्द्र मोदीले ठाडै खण्डन गरेको जनाएको छ। साथै मन्त्रालयले एक वरिष्ठ क्यानेडियन कूटनीतिज्ञलाई देश निकाला गर्ने घोषणा गरेको छ। यसै महिना क्यानाडाले भारतसँगको एउटा व्यापार वार्ता स्थगित गरेको थियो। G20 शिखर सम्मेलनमा मोदीले द्विपक्षीय वार्ता गर्ने नेताहरूको सूचीबाट ट्रुडोलाई हटाएका थिए। ट्रुडोका अनुसार सिख नेताको हत्याबाट क्यानाडामा रहेका भारतीय मूलका नागरिकहरू आक्रोशित र चिन्तित बनेका छन्। क्यानाडाको कुल जनसङ्ख्यामा 4% अर्थात् करिब 14 लाख भारतीय मूलका मानिसहरू छन्। उनीहरूमध्ये धेरै सिख समुदायका छन्। जगमित सिंह क्यानाडाको प्रतिपक्षी न्यू डेमोक्रेटिक पार्टीका नेता थिए, जसले ट्रुडोको अल्पमतको सरकारलाई सत्तामा टिक्न सहयोग गरिरहेको छ। 45 वर्षीय निज्जारको ब्रिटिस कोलम्बियाको सर्रे स्थित एक सिख मन्दिरमा गोली हानी हत्या गरिएको थियो। भारतको पन्जाब प्रान्त समेत समावेश रहने गरी स्वतन्त्र खालिस्तानको पक्षमा सङ्घर्ष गरिरहेका निज्जारलाई भारत सरकारले आतंककारी घोषणा गर्दै वान्टेडको सूचीमा राखेको थियो। निज्जारले आफ्नो ज्यानमाथि खतरा रहेको बताउँदै आएका थिए। भारतको लोकसभामा महिलालाई 33% कोटा सुरक्षित गर्ने प्रस्तावसहित महिला आरक्षण विधेयक पेश भएको छ। संसदको नयाँ सत्र सुरु भएको पहिलो दिन मंगलबार महिलालाई आरक्षण दिने गरी नारी शक्ति वन्दन ऐनमा संवैधानिक संशोधनको प्रस्ताव लोकसभामा पेश भएको बीबीसीले जनाएको छ। नयाँ संसद भवनमा पहिलो पटक लोकसभाको बैठक बसेको हो। प्रस्ताव पेश गरेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले महिलालाई संसदमा आरक्षण दिन यसअघि प्रयासहरू भए पनि सफल नभएको भन्दै अब ऐन संशोधन मार्फत महिलालाई 33% कोटा सुरक्षित गर्ने बताउनुभयो। ऐन संशोधन भएमा आउँदो वर्ष हुने लोकसभा
लोकसभा चुनावमा भारतीय संघीय संसदको तल्लो सदनमा कुल सांसदको 33% सिट महिलाका लागि सुरक्षित हुनेछ। नयाँ कानुन अनुसार भारतको लोकसभामा 181 सिट महिलाका लागि आरक्षित हुनेछ। अहिले लोकसभामा 82 जना महिला रहेका छन्। त्यस्तै राज्यका विधानसभामा पनि महिलाका लागि सिट आरक्षित हुनेछ। भारतमा यस सम्बन्धी विधेयक पहिलोपटक 1996 मा ल्याइएको थियो, तर पनि पारित हुन सकेको थिएन। 19औं एसियाली खेलकुदमा पुरुष भलिबलतर्फ नेपाल बहराइनसँग पराजित भएको छ। चीनको हाङझाओमा भएको खेलमा नेपाल आफ्नो पहिलो खेलमा बहराइनसँग नेपाल 3-1 ले पराजित भएको। पहिलो सेटमा नेपाल 25-20 ले विजयी भए पनि त्यसपछि लगातार 3 सेट गुमाएको हो। दोस्रो सेटमा नेपाल 25-20, तेस्रो सेटमा 25-18 र चौथो सेटमा 25-15 ले पराजित भयो। नेपालले अर्को खेलमा बुधबार इरानसँग खेल्नेछ। यो खेल हारेमा नेपाल समूह चरणबाट बाहिरिनेछ। एसियाली खेलकुदको उद्घाटन समारोह सेप्टेम्बर 23 तारिकमा हुने भए पनि भलिबल, फुटबल र क्रिकेटका खेल मङ्गलबारदेखि नै सुरु भएका हुन्। यस पटकको प्रतियोगितामा कुल 40 खेलमा एसियाका 45 देशका 12,417 जना खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। नेपालबाट 29 खेलका लागि 253 जना खेलाडी सहभागी छन्। कोभिड-19 महामारीका कारण 19औं संस्करणको एसियाली खेलकुद 1 वर्ष पछाडि धकेलिएको थियो। घरेलु टुर्नामेन्ट गण्डकी प्रदेशले लामाचौर कप भलिबल प्रतियोगितामा पुरुषतर्फको उपाधि जितेको छ। मङ्गलबार भएको फाइनलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-2 को सेटमा हराउँदै गण्डकीले उपाधि सहित 1,50,000 रुपैयाँ हात पारेको छ। लामाचौर स्थित इन्द्र राज्यलक्ष्मी माविको भलिबल कोर्टमा भएको फाइनलमा पहिलो सेट 25-23 ले जित्दै अग्रता लिएको पुलिसलाई दोस्रो सेट गण्डकीले 25-19 ले पराजित गर्यो। तेस्रो सेट पुलिसले 25-21 मा जिते पनि त्यसपछिका 2 सेट लगातार जित्दै गण्डकीले उपाधि जितेको हो। चौथो सेट पुलिसले 23-20 को स्थितिमा पुर्याए पनि खेलमा फर्कँदै गण्डकीले 28-26 को सेटमा जित्यो। अन्तिम सेटमा नै गण्डकीले 15-11 को सहज अङ्कमा जितेको। प्रकाश नपुगेका कारण सोमबार फाइनल खेल 1-1 सेटको बराबरी पछि मङ्गलबारका लागि सरेको थियो। उपविजेता बनेको विभागीय टिम नेपाल पुलिस क्लबले 1 लाख रुपैयाँ हात पारेको छ। गत वर्ष पनि नेपाल पुलिस क्लब र गण्डकीको टोली नै फाइनल पुगेका थिए। लगातार वर्षाका कारण खेल रोकिएपछि पुरस्कार बाँडेका थिए। प्रतियोगितामा गण्डकीका रवि केसी सर्वोत्कृष्ट खेलाडी भए। त्यस्तै गण्डकीका हरि पाण्डे वेस्ट ब्लकर, किरण गुरुङ वेस्ट स्पाइकर र रमेश केसी वेस्ट कोच बने। पुलिसका कुलबहादुर थापा वेस्ट सर्भर, अभिषेक थापा वेस्ट सेटर र भीमगाहा वेस्ट लिबेरो घोषित भएको रेफी टहल सिंह थापाले जानकारी दिनुभयो। यसैबीच लामाचौर कप भलिबलमा पुरुषतर्फ उपविजेता भए पनि नेपाल पुलिस क्लबले महिलातर्फको उपाधि जितेको छ। फाइनलमा चन्द्रगिरी नगरपालिका न्यू डायमन्डलाई 3-1 सेटमा हराउँदै उपाधि जितेको। लिग चरणका सबै खेलमा अपराजित यात्रा कायम गरेको पुलिसले न्यू डायमन्डमाथि फाइनलमा 18-25, 25-22, 25-14, 25-20 सेटको जित निकाल्दै 1,50,000 पुरस्कार प्राप्त गरेको छ। उपविजेता न्यू डायमन्डले 1 लाख रुपैयाँ पुरस्कार पायो। गत वर्ष पनि नेपाल पुलिसले न्यू डायमन्ड एकाडेमीलाई नै फाइनलमा सोझो सेटमा पराजित गर्दै उपाधि जितेको थियो। नवआदर्श सामुदायिक विकास समाजको आयोजनामा 25औं संस्करणको लामाचौर तीज महोत्सव अन्तर्गत 10औं संस्करणको लामाचौर राष्ट्रिय भलिबल प्रतियोगितामा महिलातर्फ 4 र पुरुषतर्फ 5 टिमले भाग लिएका थिए। अखिल नेपाल फुटबल संघ इन्फा घरेलु मैदानमा बिहिबारदेखि सुरु हुने साफ अन्डर 19 च्याम्पियनसिपको अन्तिम तयारीमा जुटेको छ। बिहिबारदेखि काठमाडौँको दशरथ रङ्गशालामा साफ अन्डर 19 च्याम्पियनसिप हुँदैछ। सोही उमेर समूहको च्याम्पियनसिपका लागि इन्फाले त्रिपुरेश्वर स्थित रङ्गशालामा रहेका इन्फा मिडिया कन्फरेन्स हलमा पत्रकार सम्मेलन गर्दै तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने टोलीहरू आउने क्रम सुरु भएको इन्फा प्रवक्ता सुरेश ताले जानकारी दिनुभयो। यस च्याम्पियनसिपमा नेपालसहित 6 राष्ट्रले प्रतिस्पर्धा गर्ने जनाइएको छ। च्याम्पियनसिपका लागि भुटान, भारत, मालदिप्स र बङ्गलादेश आएका छन्। पाकिस्तान भने आज आइपुग्नेछ। सहभागी टोलीका लागि नेपाली सेनाको भद्रकाली खेल मैदान र चासल स्थित चासल खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको इन्फाले जनाएको छ। नेपालले भने पछिल्लो 1.5 महिनादेखि साधुबाटो स्थित इन्फा कम्प्लेक्समा तयारी गरिरहेको छ। सुनिल श्रेष्ठको प्रशिक्षणमा नेपाली टोलीले तयारी गरिरहेको छ। नेपाल यस च्याम्पियनसिपमा समूह ए मा रहेको छ। यो समूहमा पाकिस्तान र मालदिप्स छन्। अर्को समूह बी मा विजेता भारत, साबिक उपविजेता बङ्गलादेश र भुटान रहेका छन्। दुवै समूहबाट शीर्ष 2 टोली सेमिफाइनल प्रवेश गर्नेछन्। नेपालको पहिलो लक्ष्य समूहमा शीर्ष स्थान ओगर्दै सेमिफाइनलमा बलियो दावेदार प्रस्तुति गर्ने हुनेछ। नेपाली टोलीले यसपटक घरेलु मैदानको फाइदा उठाउँदै उपाधि जित्ने लक्ष्य लिएको छ। प्रतियोगिता निर्देशक सञ्जीव मिश्राले प्रतियोगिताको सफल आयोजना गर्दै उपाधि जित्ने लक्ष्य रहेको बताउनुभयो। अन्डर 19 च्याम्पियनसिपको 5औं संस्करणसम्म आइपुग्दा नेपाल र भारतले समान 2 पटक उपाधि जितेका छन्। नेपालबाट सुरु भएको यो उमेर समूहको च्याम्पियनसिपमा नेपालले तेस्रो पटक आयोजना गर्न लागेको हो। च्याम्पियनसिपका लागि करिब 2,77,32,800 खर्च हुने र सो रकम साफले प्रदान गर्ने इन्फा प्रवक्ता शाहले जानकारी दिनुभयो। साथै इन्फा भित्रको आन्तरिक द्वन्द्वले च्याम्पियनसिपको आयोजनामा कुनै पनि असर नपर्ने पनि शाहको विश्वास रहेको छ। यस च्याम्पियनसिपका लागि टिकट दर भिआइपी तर्फ 300 र साधारण प्याराफिटमा 100 तोकिएको इन्फाले जनाएको छ। च्याम्पियनसिपको मार्केटिङ अधिकार र टिकटिङ अधिकार नेपाल स्पोर्ट्स सेन्टर्सले प्राप्त गरेको पनि इन्फाले जनाएको छ। त्यसबापत इन्फाले सो कम्पनीबाट 15 लाख रुपैयाँ पुरस्कार पाउने जनाइएको छ।
एसिसी अन्डर 19 प्रिमियर कप क्रिकेटको तालिका सार्वजनिक भएको छ। अर्को महिना मलेसियामा हुने प्रतियोगितामा नेपालले पहिलो खेल इरानसँग खेल्नेछ। प्रतियोगिताका शीर्ष 3 टोलीले डिसेम्बरमा हुने अन्डर 19 एसिया कप खेल्ने मौका पाउने जनाइएको छ। प्रतियोगितामा सहभागी 16 टिमलाई समूह 4 मा विभाजन गरिएको छ। नेपालले समूह ए मा रहँदै इरान, बहराइन र साउदी अरेबियासँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष 4 टिम सेमिफाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल खेल अक्टोबर 24 कार्तिक 7 मा हुने जनाइएको छ। यो प्रतियोगिताका लागि नेपाल क्रिकेट संघले अन्डर 19 विश्वकप छनौट खेलेको खेलाडीलाई निरन्तरता दिएको छ। यस्तै टोलीमा अन्डर 16 इस्ट जोन कप खेलेर फर्केका 3 मुख्य खेलाडीलाई समेत थपेर प्रारम्भिक टिम सार्वजनिक गरिएको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले यहाँहरूलाई मुखको क्यान्सर, यसको लक्षण, कारण र उपचारको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। मुखको क्यान्सर हुनुमा सुर्तीजन्य पदार्थ मुख्य कारणमा पर्छ। चुरुट, पिँढी, हुक्का, तम्बाकु, गुटखा, पानको धेरै सेवन गर्ने मानिसमा मुखको क्यान्सर हुने जोखिम पनि धेरै नै हुन्छ। सुर्तीजन्य पदार्थमा निकोटिन, चुना लगायत 3000 भन्दा बढी हानिकारक रसायन मिसाइएको हुने विभिन्न अध्ययन अनुसन्धानले देखाएका छन्। सुर्तीजन्य पदार्थको सेवनले मुख, घाँटी र फोक्सोको क्यान्सर हुने सम्भावना हुन्छ भने यसले मुटु, कलेजो, मृगौला र आन्द्रा र मस्तिष्कमा पनि असर पार्छ। गुटखा र पानले पनि मुखमा प्रत्यक्ष असर गर्छ। यसमा पनि निकोटिन, चुना, कट्ठा, पोलिहाइड्रोकार्बन जस्ता थुप्रै हानिकारक तत्त्व मिसिएको हुन्छ जुन घुलनशील हुन्छन्। यो रगतमा मिसिएर शरीरमा फैलने गर्छ, जुन लगातार सेवन गर्दा मुखभित्र हुने म्युकस मेम्ब्रेन पातलो झिल्ली घाउ हुने वा फाट्ने हुन्छ। यसैलाई शरीरले निको बनाउने काम गर्छ। यही प्रक्रिया हुँदा अनियन्त्रित रूपमा कोषहरू वृद्धि हुन्छन्। यसैलाई क्यान्सर भनिन्छ। यसको लक्षण के हो त? निको नहुने घाउ आउने, मुखमा सेतो वा रातो दागहरू आउने, मुख खोल्न असहज हुने, खाना खान र निल्न गाह्रो हुने, जिब्रोले स्वाद थाहा नपाउने, निन्द्रा नलाग्ने, चिडचिडापन हुने जस्ता समस्या मुखको क्यान्सरका लक्षण हुन्। क्यान्सर हुनुभन्दा पहिला अर्थात् मेडिकल भाषामा एरिथ्रोप्लाकियालाई मुखको पूर्व क्यान्सर अवस्था मानिन्छ। यसबेला बिरामीले सुर्तीजन्य पदार्थ छोडेमा सामान्य अवस्थामा आउन सक्छ, तर वर्षौंसम्म खाइराखेमा म्युकस मेम्ब्रेन पूर्ण रूपमा क्षति हुन्छ। यसलाई मेडिकल भाषामा ल्युकोप्लाकिया भनेर भनिन्छ। यो अवस्थामा जिब्रो, गिजा वा गालाको भित्री भागमा समेत सेतो दाग आउने गर्छ जुन कोट्याएर निकाल्न मिल्दैन। पछि गएर त्यही क्यान्सरको रूपमा परिणत हुने गर्छ। यदि मुखमा सेतो दाग देखेमा चिकित्सकलाई जाँचाइहाल्नुपर्छ। त्यसो भए के जाँच गर्ने त? लामो समय निको नभएको घाउले क्यान्सर गराइसकेको छ कि छैन भनेर थाहा पाउन बायोप्सी गरेर हेरिन्छ। त्यसपछि शल्यक्रिया गरिन्छ। त्यसपछि फेरि आउन नदिन रेडियोथेरापी अर्थात् विकिरणको सेकाइ गर्ने गरिन्छ। रोगको अवस्था हेरेर आवश्यकताअनुसार एक्सरे, सिटी स्क्यान र MRI गर्ने गरिन्छ। त्यसो यसको उपचार के हो त? रोगको अवस्था, बिरामीको स्थिति र चरणको आधारमा उपचारका विभिन्न विधिहरू प्रयोग गर्ने गरिन्छ। पहिलो चरणको क्यान्सरको निदान हुने सम्भावना धेरै हुन्छ, जसको उपचार शल्यक्रिया वा रेडियोथेरापीबाट दिने गरिन्छ। धेरै फैलिएको अवस्थामा क्यान्सरको शल्यक्रियापछि रेडियोथेरापी र किमोथेरापी छनौट गर्नुपर्ने जनाइएको छ। त्यसो यसको रोकथाम कसरी गर्ने त? मुखमा घाउ, खटिरा, दाग आएमा हिलचक्राइ नगरी उपचार गर्ने, सुर्तीजन्य पदार्थमा मद्यपान नगर्ने, संक्रमण भएको अवस्थामा समयमा उपचार गराउने, त्यस्तै बेला बेलामा मुख कुल्ला गर्ने, सकेसम्म मुखको सफाई गर्न सकिन्छ। सकेसम्म वर्षको एकचोटि स्वास्थ्य जाँच गराउनुपर्छ। यस्तै यसलाई छुट्याउन च्युइङगमको पनि प्रयोग गर्न सकिन्छ। यसका लागि भक्तपुर क्यान्सर अस्पतालमा सम्पर्क गर्न सकिन्छ, जुन अहिले भक्तपुर क्यान्सर अस्पतालमा उपलब्ध रहेको जनाइएको छ। बढी जोखिम कसलाई हुन्छ त? यो महिलाहरूको तुलनामा पुरुषमा बढी देखिन्छ। अस्पतालमा देखिने करिब 80% मुखको क्यान्सरको कारण सुर्तीजन्य पदार्थ भएको पाइएको छ। यो यति नै उमेर समूहलाई लक्षित गर्न मिल्दैन, तर धेरैजसो 40 देखि 50 वर्षको उमेर समूहका बढी देखिएको जनाइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई मुखको क्यान्सरको कारण, लक्षण र उपचारको विषयमा क्यान्सर रोग विशेषज्ञ डाक्टर उज्जवल चालिसेले दिएको हेल्थ टिप्स हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईँलाई आजको हेल्थ टिप्स कस्तो लाग्यो कृपया त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।